जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णम् पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीराचारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदारंगमन्नाथ प्रभु का विशेष अनुग्रह द्वारा इस वर्ष पावन धनुर्मास महोत्सव का उपलक्ष्य में जगज्जननी श्री गोदा देवी महारानी द्वारा अनुग्रहित श्री तिरुपावई दिव्य प्रबंध को रसास्वादन हामीहरू गरिरहेका छौं। प्रत्येक दिन एक एक गाथा को अनुभव गर्दै गर्दै आज हामी 17औं दिनमा प्रवेश गरिरहेका छौं श्री धनुर्मास महोत्सवको। श्री गोदादेवी भगवानका बाल चरित्रबाट अत्यन्तै प्रभावित हुनुहुन्छ। त्यसमा पनि गोपिनीहरूले जस्तो साधना गर्नुभयो भगवत प्राप्तिका निमित्त, कात्यायनी देवीको व्रतको बहानाद्वारा भगवानलाई पाउनका निमित्त, त्यस चरित्रले गोदादेवीलाई अत्यन्तै प्रभाव पारेको देखिन्छ। श्री नन्दगोप सुत सुन्दर दिव्य देह भोगाभिलाषकृत पूर्व चरित्र भाषे कल्याणी लब्ध यदुनन्दन भोगपूर्णे गोदे त्वदीय चरणौ शरणं प्रपद्ये। यसरी आचार्यहरूले श्री गोदादेवीको अनुभव गर्नुभएको छ। यस श्लोकका अनुसार श्री गोदादेवीलाई भगवानका श्री विग्रहको दिव्य दर्शन गर्ने अभिलाषा देखिन्छ। यो उपलक्षण मात्र हो, भगवानका स्वरूप रूप गुण वैभव सबैको परिपूर्ण अनुभव गर्नका निमित्त गोदादेवी तत्पर हुनुहुन्छ। श्री नन्दगोप सुत सुन्दर दिव्य देह भोगाभिलाषकृत पूर्व चरित्र भाषे भगवानको परिपूर्ण अनुभव गर्नका निमित्त पहिले भइसकेको द्वापरका अन्तिममा कृष्णावतारका समयमा भइसकेको भगवानका पावन चरित्रलाई यहाँ अनुभव गरिरहनु भएको छ। कलियुग लागिसकेपछि श्री गोदादेवीले त्यस समयमा गोप बालिकाहरूले भगवत प्राप्तिका निमित्त जुन प्रकारको अनुष्ठान गरिरहनु भएको छ, 1 महिनाको कात्यायनी देवीको व्रत, यसले परिपूर्ण प्रभाव छोडेको छ गोदादेवीलाई। उहाँले के गर्नुभयो? कल्याणी लब्ध यदुनन्दन भोगपूर्णे, त्यो व्रत गर्नुभयो, व्रत सम्पन्न भयो। धनुर्मास व्रत प्रत्येक दिन एक एक गाथाद्वारा भगवानको दिव्य मङ्गलानुशासन गर्नुभयो। एकै दिन बसेर कपी कलम लिएर अनि रचना गरिएको काव्य होइन श्री तिरुपावई दिव्य प्रबन्ध। भगवानको परिपूर्ण अनुभवको जो उत्कट अभिलाषा बन्यो गोदादेवीलाई, अनि भगवानका कृष्ण चरित्रहरू, ती गोप बालिकाहरू, उहाँको व्रजको स्थिति र त्यस समयमा व्रतमा यसो यसो गर्नुभयो होला गोपिनीहरूले भन्ने जुन प्रकारको दिव्य अनुभूति भयो। साक्षात् लक्ष्मीजीको अवतार छ, त्यसकारणले उहाँ यस समयमा अवतार लिएर पनि उस बेलाका सारा चरित्रहरू
सबै नै दर्शन गरिरहनु भएको छ, प्रत्यक्ष गरिरहनु भएको छ। र उहाँ जे भएको थियो ब्रजमा ती सबै चिजलाई यहाँ निबद्ध गर्दै जानुभयो। प्रत्येक दिन व्रत अगाडि बढ्दै र एक एक गाथा पनि विरचित हुँदै हुँदै गए। भगवानको मङ्गलानुशासन यिनै गाथाहरूद्वारा गर्दै जानुभयो र अन्तिममा व्रत पनि पूर्ति भयो र व्रत जेका निमित्त भगवत प्राप्तिका निमित्त भगवत कैङ्कर्यका निमित्त गर्नुभएको थियो त्यो पनि श्री गोदादेवीले प्राप्त गर्नुभयो। कल्याणी लब्ध यदुनन्दन भोगपूर्णे। यदुनन्दन भगवान श्री कृष्णचन्द्रको परिपूर्ण अनुभव गर्न सम्भव भयो श्री गोदादेवीलाई यस व्रतद्वारा। भगवानलाई दुई प्रकारका माला समर्पण गर्नुभयो। हामीले पहिलेबाट सुन्दै आएका छौँ। आफ्ना केशपासमा लगाएको माला उच्छिष्ट माला, पुष्पमयी माला। यसै गरी तिरुपावे दिव्य प्रबन्ध जहाँ 30 गाथा 30 थुङ्गा जस्ता भएर रहेका छन्, यो भने वाचिकी माला, वाणीमयी माला भगवानलाई समर्पण गर्नुभयो। यी दुवै मालाले भगवान सुशोभित हुनुभयो, प्रसन्न हुनुभयो। तर यो वाणीमयी माला केवल भगवानका लागि मात्र बनेन, सम्पूर्ण चेतनका लागि पनि यो माला बन्यो। जुन मालाका सम्बन्धले गर्दा आज अनन्त चेतनहरूको कल्याण भइरहेको छ। सबै प्रपत्ति मार्गमा आबद्ध भइरहेका छन्, सबैको कल्याण भइरहेको छ। भगवानलाई जगाउनु भयो, भगवानलाई पनि आफ्नो कर्तव्यको पाठ दिनुभयो र समग्र जीवलाई पनि भन्नुभयो तिमीहरू भगवानका वस्तु हौ। भगवान नै एकमात्र उपास्य हुनुहुन्छ, ध्येय हुनुहुन्छ, प्राप्य हुनुहुन्छ, साधन साध्य सबै भगवान नै हुनुहुन्छ भनेर यस गाथाद्वारा जीवलाई पनि सम्झाउनु भयो। यी दुवैलाई जोडिदिने काम आमाकै काम हो। आमाले नै सन्तानलाई पिताका साथ जोडिदिन्छन्। कहिलेकाहीँ पिता अत्यन्तै कठोर हुन सक्छन्। सन्तान बदमास भयो भने पिताजीका अघिल्तिर जाने साहस गर्दैन त्यो बालक। त्यसबेला अनेक प्रकारका वाणीहरूद्वारा आफ्ना पतिलाई पनि आफ्ना बसमा राखेर त्यो पुत्रलाई पनि फकाइ फुल्याइ ल्याएर पिताजीका साथमा पुर्याइदिने र जोडाइदिने, सम्बन्ध नवीन बनाइदिने काम आमाले गर्नुहुन्छ। जगतकी आमा श्री गोदादेवी, हामी सबै उहाँका सन्तति, हामी सबैको कल्याणका निमित्त यो प्रयास सतत गर्नुभएको देखिन्छ। श्री तिरुपावे दिव्य प्रबन्धमा अवगाहन गर्दा हामी क्रमशः आइरहेका छौँ। आज धारावाहिक रूपमा 17औं गाथामा प्रवेश गरिरहेका छौँ। धनुर्मासको 17औं दिनमा पहिले श्री गोदादेवीबाट अनुग्रहित मूल पद्यलाई, प्रबन्धलाई हामीले पाठ गर्नेछौँ। त्यस पछाडि यसको अनुवाद र व्याख्यानमा क्रमशः हामी जानेछौँ। अम्बरमे तन्निरे सोरे अरुणसेयुम एम्बेरुमानन्द गोपाला एडुन्दिराय कोम्बन्नार्केलाम कोडुन्दे कुलविलक्के एम्बेरुमाट्य सुदाय अरिबुराय अंबर मूड ऋतु ओंगी उलहलंद उंबर कोमाने उरंगादु एडुंदिराय सेंबोर कजलड़ी चेलवा बलदेवा उम्मियुम नियुंग उरंगेलो रेम्बावाय। यसको संस्कृतमा अनुवाद गर्नुभएको छ आचार्यले। वासस एव पानीयस्य एव ओदनस्य एव दानं धर्मबुद्ध्या कुर्बाण भो नन्दगोपाल प्रभो समुत्तिष्ठ। त्रिशोदरीणां ललनानां मध्ये समुत्तुंगे कुलदीपिके स्वामिनी यशोदे जागृही नभोरंध्र निर्यत समुत्तुंग पादाब्ज विक्रांत भुवन देवाधिदेव निद्रां विसृज्य समुत्तिष्ठ। सकल संपत् कंदभूत दिव्यभूषणाढ्य पादारविंद भगवन् बलभद्र स्वानुजेन सह भवान जागर्तु। गोदादेवी बताइरहनु भएको छ, वस्त्र को नै, जल को नै र अन्न को नै दान गर्ने धर्म बुद्धिले यस्ता हे नन्दगोपाल प्रभु हजुर उठ्नुहोस्। पातलो कम्मर भएका सुन्दरी युवतीहरूका मध्यमा अत्यन्तै श्रेष्ठ भएकी कुलकी दीपिका हे स्वामिनी यशोदे हजुर पनि जाग्नुहोस्।
नभोरन्ध्र निर्यत समुत्तुङ्ग पादाब्ज विक्रान्त भुवन देवादिदेव। आफ्ना चरणले आकाशलाई छेडेर माथिका सारा लोकलाई नापिदिनेवाला हे देवताका देव भगवान निद्राम विसृज्य समुत्तिष्ठ। निद्रा छोडेर हजुर जाग्नुहोस्। सम्पूर्ण सम्पत्तिको मूल भएको त्यस्ता आभूषणले युक्त चरणारविन्द छन् जसका, त्यस्ता हे भगवान बलभद्र बलदेवजी हजुर आफ्ना भाइले शहीद भएर उठ्नुहोस्। यसरी मूल गाथाको अर्थ हामीले श्रवण गर्यौं। यसको विवरण दिनुहुन्छ आचार्यहरूले। गोपिनीहरूको क्रम अगाडि बढिरहेको छ, व्रतको क्रम। प्रथम गाथामा सबैलाई आह्वान गर्नुभयो मार्गशीर्ष व्रतका निमित्त। तात्पर्यमा हामीले बुझ्यौं कि भगवत अनुभवका निमित्त सबैलाई अधिकार छ, केवल इच्छा मात्र भए पुग्छ। यो पहिलो गाथाबाट। दोस्रो गाथामा व्रतको नियम बताउनुभयो। त्याज्य र उपादेय। हामीले दुध पिउने छैनौँ, घिउ पिउने छैनौँ, गाजल लगाउने छैनौँ, माला लगाउने छैनौँ, पुष्प धारण गर्ने छैनौँ, पूर्वाचार्यहरूले नबोलेका कुरा बोल्ने छैनौँ, नगरेका कुरा गर्ने छैनौँ, भगवानका चरणको कीर्तन गर्नेछौँ, दिन दुखी र सत्पात्रहरूमा यथाशक्ति भिक्षा दान गर्नेछौँ भनेर श्री धनुर्मास व्रतका नियमलाई बताउनुभयो। यस नियमद्वारा सङ्केत गर्नुभयो भगवानका सन्निधिमा जाँदा शास्त्रले भनेका वचनहरूलाई मानेर जानु, जसलाई शास्त्रवश्यत्व भनिन्छ। यो अनिवार्य चाहिन्छ अधिकारीमा बताउनुभयो। तेस्रो गाथामा हामीले प्रारम्भ गरेको यो व्रतको फल अत्यधिक हुनेछ, असीमित फल प्राप्त हुनेछ फलश्रुति बताएर चौथो गाथामा सारा गोपिनीहरूले मेघ देवतालाई परिपूर्ण वर्षाका निमित्त आज्ञा गर्नुभयो। पाँचौँ गाथामा विघ्नको शङ्का गर्नुभयो गोपिनीहरूले। एउटी वेदान्तकी ज्ञात्री गोपिनीले त्यसको समाधान पनि गरिदिनु भयो। हाम्रो व्रतले व्रतभित्र आइपर्ने सबै विघ्नहरूलाई पनि नाश गर्दै गर्दै लोकमा हुने सारा विघ्नहरू पनि हटाइदिनेछ। त्यसकारणले हामी यो व्रत गरौँ। 6औँ गाथाबाट 15औँ गाथासम्म विशेष 10 सखीहरूको उत्थापन गोपिनीहरूले गर्नुभयो। प्रत्येक गोपिनीका कुटियामा पुगेर विशेष गोपिनीहरूलाई जगाइरहनु भएको छ। 6औँ गाथामा भगवानका अनुभवमा नवीनतया अवतीर्ण भएकी त्यस्ती गोपिनी उहाँको उत्थापन गर्नुहुन्छ। 7औँ गाथामा गोपी मण्डलीमा नायकमणि समान भएकी त्यस्ती गोपिनीको उत्थापन गर्नुभयो। 8औँ गाथामा भगवत अनुभवका निमित्त कुतूहल भरिएका हृदय त्यस्ता भएकी गोपिनी, जसलाई कुतूहलवाली गोपिनी भनियो, उनको उत्थापन गर्नुभयो। 9औँ गाथामा मामाकी छोरीलाई जगाउनुहुन्छ। 10औँ गाथामा कृतकृत्य भएर आफूले गर्नुपर्ने कार्य पूर्ण गरेर शयन गरेकी त्यस्ती गोपीको उत्थापन गर्नुभयो। 11औँ गाथामा आफ्ना स्वकर्ममा निरत भएकी त्यस्ती विलक्षण गोपिनीको उत्थापन गर्नुहुन्छ। 12औँ गाथामा भगवानको सेवा गर्दा गर्दै आफ्ना घरका कामहरू सबै भुल्ने त्यस्ती गोपकी बहिनीलाई जगाउनुहुन्छ। 13औँ गाथामा सुन्दर आँखा भएकी गोपिनीको उत्थापन गर्नुभयो। 14औँ गाथामा अघिल्ला दिन म पहिल्यै उठेर भोलि तिमीहरूलाई जगाउँछु भनेर प्रतिज्ञा गर्ने तर अबेरसम्म शयन गर्ने त्यस्ती गोपिनीको उत्थापन गर्नुभयो। 15औँ गाथामा आएर सम्पूर्ण भागवती गोपिनीहरू एकत्रित भएर आइदिनु भयो भने सबैको प्रत्यक्ष दर्शन गर्नेछु भनेर त्यो दर्शनको चाहना गरेर अबेरसम्म सुत्ने यस्तै विशेष गोपिनीको उत्थापन गर्नुभयो। यी 10 गाथाहरू 10 सखीको उत्थापनका लागि। यसबाट के बुझ्नुपर्छ भने उस बेला जति बेला गोदाममाजी हुनुहुन्छ उस बेला उहाँ ब्रजमा पनि हुनुहुन्न, गोपिनीहरू पनि साथमा छैनन्। भगवान जसरी चल्ने बोल्ने हिँड्ने गर्नुहुन्थ्यो विभवावतारमा कृष्णावतारमा, अहिले त भगवान वटपत्रशाही अर्चाका रूपले मात्रै विराजित हुनुहुन्छ। त्यसबेला आफूलाई एउटी गोपिनीका रूपले अनुभव गरेर उस समयमा आलवार काल, त्यसबेलाका आलवारहरू सबैलाई आफ्ना सखीका रूपले यहाँनिर उद्बोधन गरिरहनु भएको छ।
धनविनव्य नगरलाई नि श्री ब्रजभूमिका रूपले परिकल्पना गरेर बटपत्र साई प्रभुलाई नि भगवान् श्री बालकृष्णका रूपले अनुभव गरिरहनु भएको छ। त्यसो हुँदा यी 10 गाथा 10 सखीको उत्थापन अर्थात् 10 आलवारहरूको उत्थापन यो तात्पर्य हामीले सुनिसक्यौँ। यसै गरी 16औं गाथामा आएर गोपिनीहरूले नन्द भवनका अघिल्तिर भएका द्वारपालहरूलाई सम्बोधन गरेर भित्र जानका निमित्त आज्ञा माग्नुभयो, प्रार्थना गर्नुभयो। 16औं गाथा साक्षात् भगवान् श्री भाष्यकार रामानुज स्वामीजीको उत्थापन हो भनेर पनि हामीले हिजो सुन्यौँ। वैकुण्ठका द्वारपाल रामानुज स्वामीजी कसरी वैकुण्ठ उहाँका सम्बन्धमा आए, वैकुण्ठ सहज छ, उहाँका सम्बन्धमा नआएदेखि वैकुण्ठ सहज छैन। यो कुरा हामीले धेरै प्रकारका विशेषणहरूद्वारा हिजो श्रवण गऱ्यौँ। र आज द्वारपालको अनुमति लिएर गोपिनीहरू भित्र प्रवेश गर्नुभयो, जहाँ 4 श्री विग्रहहरू शयन गर्नुभएको छ। नन्द बाबा हुनुहुन्छ, यशोदा देवी हुनुहुन्छ, भगवान् श्रीकृष्ण हुनुहुन्छ, अनि साथमा बलरामजी पनि हुनुहुन्छ। भवनका भित्र गएर क्रमशः सबैलाई बोलाउन प्रारम्भ गरिरहनु भएको छ। नन्दगोपको औदार्यलाई धेरै प्रकारले बताउनु भएको छ। यहाँनिर नन्दगोप शब्दको उच्चारण त 5 ठाउँ गर्नुभएको छ तिरुपावईमै मात्रै, पहिलो गाथामा, त्यसै गरी 16औं गाथामा, अनि आज 17औं गाथामा, अनि भोलि गरिने 18औं गाथा अनि 21औं गाथामा नन्दगोपको चर्चा गर्नुभएको छ श्री गोदादेवीले। पहिलो गाथामा नन्दबाबा अत्यन्तै भगवानको मङ्गलानुशासन गर्ने हुनुहुन्थ्यो भनेर उहाँको मङ्गलानुशासन परतालाई बताइयो। किनभने भगवानको अवतार हुनुभन्दा पहिले नन्दबाबा किरा कमिलाहरू टेकिन्छ कि भनेर ध्यान दिएर हिँड्ने परम साधु हुनुहुन्थ्यो। जब भगवान अवतार लिनुभयो, भगवानको सौन्दर्य, सौकुमार्य, लावण्य, त्यो सुकोमलतालाई देखेर यति मुग्ध हुनुभयो हो। यहाँ त एउटा एउटा किरा कमिला, यहाँका अङ्कुर, यी सबै पनि राक्षस भएर आउँदा रहेछन्। कंसका आज्ञाले मेरा कन्हैयालाई केही होला भनेर भगवानमा व्यामुग्ध बनेका नन्द बाबा हातमा कठोर तीखो भालाहरू लिएर बस्नुहुन्थ्यो भगवानका पलङ्का नजिकै। ती साना साना किरा कमिला झिँगा केही आयो भने पनि ताकिकन तिनीहरूलाई मारिदिनुहुन्थ्यो। कतै यिनीहरू राक्षस त आएका होइनन्। यसबाट भगवानमा भएको त्यो प्रेम, अत्यधिक प्रेम नन्द बाबाको र भगवानको मङ्गलानुशासन, भगवानको मङ्गलको कामना गर्ने यो प्रथम गाथाबाट हामीले नन्द बाबाको विशेषणबाट सुन्यौँ। यसै गरी अर्को गाथा जो 16औं गाथा हामीले हिजो सुन्यौँ, त्यसमा भने नन्द बाबा ब्रजका नायक हुनुहुन्छ, नायक नाय भनेर हामीले हिजो सुन्यौँ। नन्द बाबा ब्रजका नायक हुनुहुन्छ। यो कुरा कसरी सिद्ध हुन्छ त्यो पनि हिजो हामीले सुन्यौँ। किनभने सबैले नन्द बाबालाई मान्नुहुन्थ्यो, मानव ब्रजका एक राजा जस्तो हुनुहुन्थ्यो नन्द बाबा। अनि यस गाथामा नन्द बाबाको अतिशय वैभवलाई बताउँदै हुनुहुन्छ। अगाडिका 2 गाथामा एउटामा अत्यन्तै बलशाली नन्द भनेर उहाँको बलको चर्चा गरिन्छ, अनि धेरै गाई पाल्ने नन्द भनेर उहाँको गव्य समृद्धिलाई, गो समृद्धिलाई पनि त्यहाँ बताइन्छ। त्यो हामीले पछि सुन्दै जानेछौँ। यहाँ नन्द बाबाका वैभवहरू बताउँदै हुनुहुन्छ। एउटा वस्त्र दान गर्ने, अनि अन्न दान गर्ने, जल दान गर्ने इत्यादिद्वारा। यो त बडा विचित्र कुरा हो। नन्द बाबाले वस्त्र दान गरेको त हामीले कहिले सुन्दै सुनेका छैनौँ। कस्तो यो दान हो, कस्तो उदारता हो। जति बेला भगवानको सवारी वो ब्रजमा, नन्द बाबाले त थाहै पाउनु भएन वसुदेवका छोरा हुनुहुन्छ भनेर। वसुदेवजीले छोडिदिनु भयो। बिहानी उठ्दा यशोदा मैयाका काखमा सुन्दर बालक नन्द हर्षित हुनुहुन्छ। सारा ब्रजमा चर्चा भयो, नन्दको लाला भयो, नन्दको लाला भयो। ब्रजवासीहरू सबै आएका छन्, हातमा अनेक प्रकारका सौगात लिएर सजधज भएर नन्दोत्सव मनाउनका निमित्त नन्द बाबालाई, यशोदा मैयालाई बधाई दिन्छन्। यतातिर जातकर्म संस्कार सम्पन्न गर्नुहुन्छ नन्द बाबाले। कति हो कति दान गर्नुहुन्छ। उस बेला दान गर्नुभयो। त्यस बेला वस्त्र, अन्न, मिष्टान्न सबै लुटाउनु भयो।
यो नन्दोत्सवका समयमा यतिले नै नन्दबाबा यति उदार हुनुभयो भनेर भन्न मिल्छ र? किनभने लोकमा कोही एकदमै कृपण छन्, दरिद्र छन्, सामान्य व्यक्ति छन् भने पनि कहिलेकाहीँ उनीहरूलाई केही उपलब्धि आइलाग्यो भने दानी जस्ता देखिन्छन्। केही न केही उनले सकेको दान गर्छन्। छोरो जन्मियो भनिसकेपछि हर्षले केही न केही यसैलाई दान गर्लान्। त्यस कारणले त्यति सामान्य नन्दोत्सवमा गरिएको दानले मात्र यहाँ नन्दबाबा दानी हुनुभयो भन्न त पटक्कै मिल्दैन। अधिचकार वदान्यमणे श्रियम व्यधित कल्पतरोरनुकल्पताम। यादवाभ्युदयमा आचार्यले बताउनुहुन्छ नन्दबाबा त्यस बेला उदार हुनुभयो, धेरै नै मानौ एक कल्पवृक्ष समान भएर दान गर्नुभयो। नन्दोत्सवका समयमा भगवान जन्मिनुभयो, भगवान पुत्र रूपले आउनुभयो यो हर्षका समयमा। तर त्यो औदार्यलाई यहाँ चर्चा गर्न योग्य छैन, किन त्यो क्षणिक हुन्छ। व्यक्तिले आनन्दका समयमा एकपटक दान गर्छ। तर यहाँ अन्नको नै दान गर्ने, वस्त्रको नै दान गर्ने, जलको नै दान गर्ने भनेर यसरी विशेष रूपले दानको जो चर्चा गर्दै हुनुहुन्छ नन्दबाबाका लागि, उहाँको विशेषणका रूपले दानी हुनुहुन्छ भनेर यो त्यति उपयुक्त हुँदैन। नन्दोत्सवकै दानले मात्रै पर्याप्त हुँदै छैन। अरू नै कुनै विशेष बताउन खोजिरहनु भएको छ। एउटा त वस्त्रदातृत्व, वस्त्रको दान गर्ने, अर्को जलदान गर्ने अनि अर्को अन्नदान गर्ने। यी तीन विशेषणहरूलाई हामीले गम्भीर भएर चिन्तन गर्नुपर्छ। नन्दनन्दन भगवानमा यी तीनै प्रकारका विशेषणहरू छन्। भगवान श्रीकृष्णले भने यी तीनै चिजको दान गर्नुभएको छ। शास्त्रले के भन्छन्? कारणगुणाः कार्ये सङ्क्रामन्ति। कारणमा भएका गुणहरू सबै कार्यमा आउँछन्। जस्तो कि मानौँ माटाबाट हामीले घडा बनायौँ भने त्यो माटामा भएका सबै गुणहरू त्यो घडामा आइपुग्दा पनि हुन्छन्। ती माटैबाट घडा बनेको हो। सुनको कुण्डल बन्यो, पहिले काँचो सुन थियो, त्यो कारण हो। कुण्डल कार्य हो त्यसको। आखिर ती कारणमा भएका सबै गुणहरू ती कुण्डल बन्दाखेरि पनि कार्य बन्दा पनि त आएका छन् नि। कारणमा भएका गुण नै कार्यमा आउँछन्, एउटा शास्त्रको नियम हो। भगवान धेरै दानी हुनुहुन्थ्यो। भगवानले अन्नदान गर्नुभयो, वस्त्रदान गर्नुभयो, जलदान गर्नुभयो। भगवान कार्य हुनुहुन्छ, नन्दबाबा कारण हुनुहुन्छ। किन नन्दबाबाका छोरा भनेर भगवान आउनुभएको छ। भगवानका पनि पिता हुनुहुन्छ नन्दबाबा। त्यस कारणले कारण हुनुभयो नन्दबाबा, उहाँबाट भएको कार्य हुनुभयो भगवान श्रीकृष्ण। जब भगवान श्रीकृष्ण यति उदार हुनुहुन्छ, यति धेरै दान गर्नुहुन्छ भने सोझै अनुमान गर्न सकिन्छ नन्दबाबा पनि धेरै नै दानी हुनुहुन्थ्यो। त्यो भएर त पुत्रमा आयो नि त्यो स्वभाव। यो एउटा तरिकाबाट समाधान। भगवानले कहाँ कहाँ दान गर्नुभयो त भन्दा भगवानले वस्त्र दान गर्नुभएको कुरा द्रौपदीका प्रसङ्गमा हामीले सुन्न सक्छौँ। महाभारतमा अत्यन्तै सुन्दर प्रसङ्ग र भक्तहरूका लागि हृदय विदारक प्रसङ्ग। द्रौपदीको त्यो दुर्दशा हामी सबैले सुनेका छौँ। त्यो भारी क्रूरा सभाका बिचमा रजस्वला भएको 3 दिनका दिन दुशासनले द्रौपदीजीको साडी खिच्न प्रारम्भ गरेको छ। उहाँले धेरै निषेध गर्नुभयो, यो अनर्थ गर्न हुन्न, यो अपराध गर्न हुन्न, म अपवित्र छु, सभामा जान हुन्न। धेरै प्रकारले निषेध गर्दा पनि ऊ पटक्कै मानेन। किन दुर्योधनको आज्ञा छ, उक्साहट छ शकुनीको। सभाका बिचमा जब उसले वस्त्र खिच्न प्रारम्भ गर्यो, कसैले रक्षा गरेनन्। त्यहाँनिर शस्त्रशास्त्रका ज्ञाता भीष्म पितामह शिर निहुराएर बस्नुभएको छ। 5 पाण्डव शिर निहुराएका छन्, गुरुहरू निहुराइरहेका छन्। राजा धृतराष्ट्र सुनेर नसुनेको जस्तो गरिरहनु भएको छ। अरू दुष्टहरू हाँसिरहेका छन्। यी कसैले पनि रक्षा गरेनन्। द्रौपदीजी अत्यन्तै दुःखी हुँदै जानुभएको छ। उहाँले विचार गर्नुभयो, म आफै पनि मेरो रक्षा गर्न समर्थ छु, योसँग लड्नु पर्यो भनेर केही बेरसम्म द्रौपदीजी दुशासनसँग लड्नुभयो। उहाँको पनि केही लागेन। यो 10,000 हात्तीको बल भएको दुष्ट कहाँ कि एउटी अबला नारी द्रौपदी। सबै उपाय सकिसकेपछि भगवानलाई पुकार गर्नुहुन्छ। शङ्खचक्र गदा पाणे द्वारिका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष मां शरणागताम। हे शङ्खचक्र गदा पद्मधारिण, हे द्वारकाधीश, हे गोविन्द, हे कमलनयन,
आज मैले जाने कि माटाका मूर्ति समान भएका यी स्वजनहरूले कसैले पनि यो आत्माको रक्षा गर्ने रहेनछ। जीवात्माका सच्चा पति भनेका हजुर नै हुनुहुँदो रहेछ। पति शब्दको अर्थ हुन्छ रक्षक, पातिति पति, पा रक्षणे धातु। यसरी जब पुकार गर्नुभयो भगवान सवारी हुनुभयो द्वारकाबाट। आकाशमा भगवान द्रौपदीको साडी बनेर आकाशबाट प्रस्तुत भइरहनु भएको छ। अक्षय तत्व, अविनाशी तत्व श्रीकृष्ण उहाँ नै साडी बनिसकेपछि द्रौपदीको साडी सकिने कुरै भएन। ऊ तानिरहेको छ, मानौ एउटा धागो बेरेको डन्डा धागो तान्दा जसरी घुम्छ उसै गरी सभामा फन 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 द्रौपदी घुमिरहनु भएको छ। सबैले शिर नेउराएका छन्, दुष्टहरू हाँसिरहेका छन्, द्रौपदीजी चित्कार गरिरहनु भएको छ। परन्तु त्यो साडी कहिले टुङ्गिँदै टुङ्गिएन। बडे बडे ठुलो ढेर लाग्यो साडीको। आचार्यहरूले यहाँसम्म अनुभव गर्नुभएको छ कि भगवान साडी बन्नुभयो, त्यस कारणले द्रौपदीजीको त्यो एउटै साडी खण्ड खण्डका रूपमा विभिन्न रङमा विभिन्न बुटाका साथमा त्यो साडी प्रकट भइरहेको छ। ठुलो ढेर लागेको छ साडीको। कौरवका नारीहरूले विचार गरे, आहा कति राम्रो साडी, अब हामी लगाऊँ। आफूलाई चाहिने गरी टुक्रा टुक्रा बनाएर लगाउँछन् यिनीहरूले। उतातिर श्रान्त भएर लडेको छ पसिना पसिना भएर दुशासन। सकेन उसले द्रौपदीको साडी हरण गरेर। लगाए नारीहरूले। साडी लगाएपछि बजार घुम्न जाने आमाहरू, नगरमा यिनीहरू जान्छन् रङ्गी बिरङ्गी साडी लगाएर। भगवान त साडी बन्नुभएको थियो नि। जब दुशासन श्रान्त भएर त थाक्यो, द्रौपदीजीको लज्जा रक्षा गर्ने काम सम्पन्न भयो। भइसकेपछि भगवानले आफ्नो त्यो साडी रूपलाई अन्तर्ध्यान गरिदिनु भयो, आफैमा समेटिदिनु भयो। कौरवका नारीहरू सबै नाङ्गा भए भनेर यहाँसम्म अनुभव गर्नुभएको छ कि भगवान नै भन्नुभएको थियो नि साडी। यति दान गर्नुभयो द्रौपदीजीका लागि, वस्त्रदान। त्यसबेला लाग्थ्यो ओहो भगवान वस्त्रै मात्रै दिइरहनुहुन्छ कि क्या हो, वस्त्रम एव, वस्त्र नै मात्रै भगवान दिइरहनु भएको छ कि, त्यस्तो लाग्दथ्यो। यो भयो भगवानले गरेको वस्त्रदानको प्रसङ्ग। श्री गोदादेवीका पिता भट्टनाथ सूरीले आफ्ना सूक्तमा एउटा गाथा गान गर्नुभएको छ। जब भगवान श्री महाभारत युद्धका निमित्त कुरुक्षेत्र जाँदै हुनुहुन्थ्यो, अब यता पाण्डवमा अर्जुनको रथ भगवानले चलाउनु भएको छ, सारथी बन्नुभएको छ। जाँदा जाँदै युद्धभूमि नपुग्दै अर्जुनजीका ती रथका घोडाहरू साह्रै नै तिर्खाउँछन्। सारथीको कर्तव्य हुन्छ ती रथका घोडाको सुरक्षा गर्नु, तिनीहरूको अन्न भोजन इत्यादिको व्यवस्था गर्नु, जलको व्यवस्था गर्नु। भगवानले विचार गर्नुभयो यिनीहरूलाई त केही न केही त उपाय गर्नु पर्यो। वारुणास्त्र नाम गरेको अस्त्र प्रहार गर्नुहुन्छ भगवानले पृथ्वीमा। त्यो अस्त्र यसरी भित्र प्रवेश गर्ने बित्तिकै पृथ्वीबाट यसरी जलको फोहरा जस्तो भएर धारो उँभोपट्टि यसरी निस्कन लाग्यो। ती घोडाहरूले यसरी जलपान गर्छन्, पिए पर्याप्त। सब चकित भइरहेका छन् भगवानको यो पराक्रमलाई देखेर। त्यस कारणले भगवानले जलदान गर्नुभयो। यो पनि हामीले यसरी जान्नुपर्छ। त्यस्तै प्रकारले भगवानले अन्नदान गर्नुभयो। श्रीमद् भागवतमा 10औं स्कन्द पूर्वार्धमा एउटा प्रसङ्ग आउँछ 23औं अध्यायमा। जब गाई चराएर भगवान यमुनाजीका किनारै किनार यसो जाँदै हुनुहुन्थ्यो, सबै श्रान्त छन्, भोकाएका छन्। एकछिन विश्राम गरे सबै गोप बालकहरूले। बलरामजी पनि साथमा हुनुहुन्छ। अरू साथीहरूले भन्छन्, हे राम, हे कृष्ण, तिमीहरूले सबै दुष्टहरूलाई मारिरहेका छौ, जसरी तसरी हाम्रो रक्षा गरिरहेका छौ, पुरुषार्थी छौ, बलशाली छौ। तर आज हामी धेरै भोकायौँ, खानेकुरा केही पनि छैन, हामीलाई केही न केही भोजनको व्यवस्था गरिदेऊ। भगवानले भन्नुभयो, जाओ मित्र हो, यहाँभन्दा अलिकति पर ब्राह्मणहरूले आङ्गिरस यज्ञ गरिरहेका छन्, त्यहाँ गएर भोजन माग, त्यस यज्ञको भोजन गर्न मिल्छ। जाओ, जहाँ पशु हिंसा गरिन्छ त्यो पशु हिंसा गर्ने यज्ञको अन्न खान हुन्न, यहाँ त त्यस्तो यज्ञ होइन, जाओ जाओ। भगवानका आज्ञाले गए यी गोप बालकहरू, गएर ब्राह्मणहरूलाई प्रणाम गर्छन्।
भगवान श्रीकृष्ण र बलरामजीको नाम लिएर भोजनको याचना गरे। कर्मकाण्डमा लागेका यी पिताजीहरू, यी ब्राह्मणहरूले कति पनि यी गोपबालकहरूको ध्यानै गरेनन्, ख्यालै गरेनन्, कसैले केही दिँदै दिएनन्। दिक्क भएर यिनीहरू फर्केर आउँछन्। अरे भगवान्लाई सुनाए कन्हैया, हामीलाई त केही दिनु भएन गुरुहरूले। भगवान्ले भन्नु, कोसँग माग्यौ? हामीले गुरुहरूसँग माग्यौँ। नै तिमीहरूले गल्ती गर्यौ, जाऊ गुरु आमाहरूसँग माग। आमाहरूको हृदय अत्यन्तै कोमल हुन्छ। गुरु आमाहरूसँग भन्नु, यहाँभन्दा अलि पर गाई चराउँदै चराउँदै श्रीकृष्ण र बलराम पनि आउनुभएको छ, उहाँहरू पनि भोकाउनु भएको छ भन्नु, अवश्य पनि अन्नदान गर्नुहुनेछ। गए यिनीहरू, गएर उहाँ सबैलाई प्रार्थना गर्दै भन्छन्, नमो वो विप्रपत्नीभ्यो निबोधत बचामसिनः। हे गुरुआमाहरू, हजुरहरूलाई हामी प्रणाम गर्दछौँ। हामी बालकहरू एउटा केही खास प्रयोजनले आएका छौँ, सुनिदिई बक्सियोस्। आमाहरूले सबैले सुनिदिनु भयो। किन आयो? उनीहरूले यसै गरी भने, यहाँभन्दा अलि पर कन्हैया आउनुभएको छ, बलरामजी आउनुभएको छ, साह्रै भोकाउनु भएको छ, हामी पनि भोकाएका छौँ, केही खानेकुरा चाहनुहुन्छ। सुन्ने बित्तिकै आफ्ना आफ्ना बर्तनमा, ढक्कीमा भक्ष्य भोज्य लेह्य चोष्य सबै प्रकारका अन्नहरू, मिष्टान्नहरू तयार गरेर सारा ब्राह्मणीहरू यज्ञभूमिबाट भगवान भएका तर्फ दौडिन प्रारम्भ गर्नुहुन्छ। सब ती ब्राह्मणहरू रोकिरहेका छन् यिनीहरूलाई, कहाँ जाँदैछौ तिमीहरू? यज्ञका बिचबाट। पतिका कुरालाई ख्याल गर्दैनन्, दौड्दै दौड्दै गए। भगवान्ले स्वागत गर्नुभयो। उनीहरूले लगेर भगवान्लाई त्यो अन्न, त्यो मिष्टान्न समर्पण गर्छन्, भोग लगाउँछन्। भगवान्ले भन्नुभयो, भयो अब जाओ तिमीहरू, जाओ। ब्राह्मणीहरूले त्यसबेला भन्नुभयो, प्रभु हामी हजुरका यहाँ आयौँ, अब हाम्रा पतिले हामीलाई स्वीकार गर्दैनन्। गृह्णन्ति नो नपतय, हामीलाई पतिले पटक्कै पनि अब स्वीकार गर्दैनन्। सूर्यदास सुताबा, आफन्तहरूले पनि स्वीकार गर्दैनन्, छोराहरूले पनि स्वीकार गर्दैनन्। अब हामी कहाँ जाउँ प्रभु? हजुरले आफ्नै चरणमा स्थान दिनुपर्छ हामीलाई। भगवान्ले भन्नुभयो, देवी हो, जाओ, मेरा कृपाले गर्दा तिमीहरूलाई पतिले स्वीकार गर्छन्, तिमीहरूको सम्मान गर्छन्। भगवानबाट विदा भएर ब्राह्मणीहरू जब जानुभयो यज्ञभूमिमा, वहाँ पुगिसकेपछि अघि खबरदार यहाँ फर्केर आउला भनेर भन्दै गरेका ब्राह्मणहरू त आफूलाई धिक्कार्न सुरु गर्दछन् र यी ब्राह्मणीहरूको प्रशंसा प्रारम्भ गर्छन्। दिग्जन्म नस्त्रिव्रत विद्याम दिग्व्रतम दिग्बहुज्ञताम धिक्कुलम धिक्रियादाक्षम विमुखा ए त्वधोक्षजे। भगवानबाट विमुख भएर गरिने यी सारा कर्म, जन्म, विद्या, यज्ञ, यी सबैलाई नै धिक्कार छ, धिक्कार छ। हामीले धेरै पढेर के भयो र, धेरै कर्म गरेर के भयो र, हामीले के नै पायौँ र? हेर हेर, यी हाम्रा पत्नीहरू, नासाम द्विजाति संस्कार न निवासो गुरौ अपि, यिनीहरूको न कुनै द्विजाति संस्कार भएको छ, न यिनीहरू गुरुकुलमा बसे, यिनीहरूलाई आत्मा के हो, परमात्मा के हो त्यस्तो मीमांसा न यिनीहरूले गरे, न कुनै त्यस्ता कर्महरू गरेका छन्, न शरीरमा कुनै प्रकारको शुद्धि छ। परन्तु आज भगवान श्रीकृष्णका प्यारा बने, भगवानमा अनन्य भक्ति गर्ने भए हो। यिनीहरूका सम्बन्धले गर्दा अब हाम्रो कल्याण हुन्छ। यी कर्मकाण्डबाट, यसबाट हाम्रो कल्याण कति पनि हुँदैन। हामीलाई धिक्कार छ, धिक्कार छ भनेर उल्टो ती पत्नीहरूको प्रशंसा गर्दछन् ब्राह्मणहरूले। भगवानले यी ब्राह्मणीहरूमाथि यति कृपा गर्नुभयो, उनीहरूले लगेर दिएको भोजन आफूले मात्र लिनु भएन, भगवान सबैलाई खुवाइरहनु भएको छ। सद्यो भक्ष्य भोज्य लेह्य चोष्य वर्ग सम्वरण पूर्वकम, सबै प्रकारका, कोही चबाएर लिनुपर्ने, कोही चुसेर लिनुपर्ने, कोही चाटेर लिनुपर्ने, यस्ता कोही पिउनु पर्ने, यस प्रकारका सारा अन्नहरू, पक्वान्नहरू सबै भगवानले सबैलाई दिएर अनि आफूले पनि स्वीकार गरिबक्स्यो। भक्त विलोचन त्यो स्थानको नाम। विलोचनम भनेको प्रतीक्षा, भक्तको प्रतीक्षा गरेर बस्ने भएको हुनाले त्यो स्थानको नाम नै भक्त विलोचन। ती आउँछन् कहिले ती ब्राह्मणीहरू, कति बेला तिनीहरूले अन्न लिएर आउलान्, कहिले स्वीकार गर्ने होला भनेर भगवान प्रतीक्षा गरेर बस्नुहुन्थ्यो। त्यस कारणले त्यो स्थानकै नाम भक्त विलोचन भन्यो। भगवानले यसरी अन्नको दान गर्नुभयो।
कति हो कति दान गर्नुभयो भगवानले, यो पनि भगवान श्रीकृष्णमा घट्यो। त्यस्तै प्रकारले भगवानका वस्त्रदान, जलदान, अन्नदान यी उपलक्षणहरू मात्रै हुन्। भगवानले अरू सबै प्रकारका दानहरू गर्नुभएको छ। भगवान यति दानी हुनुहुन्छ भनिसकेपछि भगवानका पिता कम दानी हुनुहोला त? जब पुत्रमा त यति दानपरायणता आयो भने यस्ता पुत्रलाई जन्म दिने पितामा कति हो कति औदार्य, कति हो कति दानशीलता अवश्य पनि होला भनेर नन्द बाबा अन्नको नै दान गर्ने, वस्त्रको नै दान गर्ने, जलको नै दान गर्ने भनेर बताइयो। यहाँ एव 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 भनेर जो प्रयोग गरिएको छ नि, भगवानले दान गरेका समयमा जे दान गर्नुहुन्थ्यो ओहो भगवानले यही नै दान गर्नुहुने रहेछ, कति हो कति दान गरेको जस्तो लाग्छ। वस्त्र दान गरेका समयमा वस्त्रको नै दान गरिरहनु भएको छ। जल दान गरेका बेलामा जल नै भगवानले दान गरिरहनु भएको छ। र अन्न दान गरेका समयमा अन्न नै पर्याप्त दान गरिरहनु भएको छ भगवानले जस्तो लाग्थ्यो। यसबाट 3 ठाउँ एव शब्द प्रयोग गर्नाले भगवान अत्यधिक दान गर्नुहुन्थ्यो। जे दान गर्नुहुन्थ्यो त्यो पर्याप्त दान गर्नुहुन्थ्यो भन्ने सङ्केत हो। त्यसकारणले भगवान यति दानशील हुनुभयो। उहाँका पिता कम दानी हुनुहोला र अत्यधिक दानी हुनुहुन्थ्यो अवश्य पनि अनुमान गर्न सकिन्छ। त्योभन्दा पनि अझै गूढ रहस्य त यो हो, हेर्नु, गोपीनाम सर्वस्वभूतम कृष्णम यद ददौ नन्दः तथा एव एवं दातृत्वम उच्यते इत्यपि सुवचम। गोपिनीहरूका सर्वस्व भनेका भगवान श्रीकृष्ण प्राणधन, त्यस्ता सर्वस्वलाई दिनेवाला, जन्म दिनेवाला भगवान नै दान गरिदिने गोपिनीहरूका लागि नन्द बाबा कति दानी हुनुभयो होला। त्यस कारणले गोपिनीहरूले नन्द बाबाको दानशीलतालाई प्रशंसा नगरिकन रहन सक्नु होला र आफ्नो सर्वस्व प्राणधनलाई नै दान दिनुभएको छ। गोपिनीहरूका लागि सर्वस्व भगवान हुनुहुन्छ, यो रहस्य हो। यसबाट नन्द बाबा अत्यधिक धेरै दान गर्नुहुन्थ्यो भन्ने कुरा सिद्ध भयो। यस्ता असीमित दान गर्ने, अतिशय दान गर्ने हे नन्दगोप, हजुर उठ्नुहोस् भनेर पहिले मर्यादा क्रमले पिताजीको उत्थापन गर्नुभयो गोपिनीहरूले भित्र प्रवेश गरेर। त्यस पछाडि नजिकै शयन गर्नुभएको छ यशोदा मैया। यशोदा मैयालाई सम्बोधन गर्दै भन्नुभयो, पातलो कम्बर भएका सुन्दर युवतीहरूका मध्येमा सबैभन्दा उत्कृष्ट हुनुभएकी कुलका दीपक ए स्वामिनी यशोदे, हजुर जाग्नुहोस् भनेर मैया यशोदालाई जगाइरहनु भएको छ। यशोदा मैया सारा गोपिनीहरूमा श्रेष्ठ हुनुहुन्थ्यो, यो त एउटा पक्ष हो, किनभने नन्द बाबाकी पत्नी भएका कारण। तर त्योभन्दा पनि अत्यधिक रहस्य कहाँ छ भने यहाँ धेरै गोपिनीका बीचमा यशोदा सुन्दरी हुनुभयो भन्ने भन्दा पनि भगवानकी आमाहरूका मध्येमा यशोदा मैया सबैभन्दा श्रेष्ठ हुनुभयो, यो तात्पर्य हो। कसरी भन्दा जति पनि भगवानकी आमाहरू हुनुभयो, भगवान वामन बनेर आउँदा अदिति महारानी आमा हुनुभयो, यसै गरी राम बनेर आउँदा कौशल्या आमा हुनुभयो, अनि उसै गरी अहिले कृष्ण बनेर आउँदा देवकी आमा हुनुभयो, अनि कृष्णावतारमै यशोदा मैया पनि आमाकै स्थानमा हुनुहुन्छ। यी 4 आमाहरूलाई यसो विचार गरौँ त, भगवान श्रीकृष्णको परिपूर्ण अनुभव भने मैया यशोदाले नै गर्नुभएको छ। भगवान वामन हुनुभयो, भगवान तत्काल बढ्नुभयो, यज्ञ पवित्र संस्कार सम्पन्न गरिसकेपछि दक्षिणाग्निमा हवन गर्नुभयो, बलिका यहाँ गइहाल्नुभयो, गएर 3 पाउ पृथ्वी माग्नुभयो, उतै उपेन्द्र पदमा अभिषेक गर्दै बलिका राज्यको रक्षाका निमित्त भगवान गदा लिएर रसातल जानुभयो। अदिति महारानीले भगवानको परिपूर्ण दर्शन गरिरहन पाउनु भएन। त्यस्तै भगवानको रामावतार भयो। कौशल्या महारानीले जन्म दिनुभयो भगवानलाई। भगवान किशोरावस्थामा प्रवेश गर्दा नगर्दै वनवासी बन्नुभयो विश्वामित्रको यज्ञ रक्षाका निमित्त। उसै समयमा जनकपुरीमा आएपछि विवाह भयो। आएर अयोध्या प्रवेश गर्ने बित्तिकै कैकेयीले वरदान माग्नुभयो, भगवानले 14 वर्षका लागि वनयात्रा गर्नु पर्यो। अनि वनयात्राकै समयमा लङ्का
विजय गर्नु पर्यो भगवानले सीता हरण भएका कारण। लङ्का विजय गरेर अयोध्यामा आएर राज्याभिषेक हुने बित्तिकै जब सीताजी गर्भवती हुनुहुन्छ त्यसै समयमा भगवानले सीतालाई त्याग गरिदिनु पर्यो। कौशल्या महारानीले भगवान श्रीरामलाई पर्याप्त दर्शन गर्न पाइरहनु भएको छैन। अनि जति बेला दर्शन भइरहेको छ उस बेला भगवानलाई परेका पीडाहरू, ती बाधाहरू, कष्टहरू हो त्यसका साथमा सहानुभूति गरिरहनु भएको छ कौशल्या महारानी। त्यसकारणले जसरी आनन्दको अनुभव गर्नुपर्थ्यो उसरी आनन्द पर्याप्त रूपले कौशल्याले पनि लिन सक्नु भएन। त्यसै गरी भगवानले फेरि त्यति धेरै लीला चेष्टा क्रिया पनि गर्न चाहनु भएन। आत्मानं मानुषम भन्ने भगवान मानव जस्तै भएर चिनिन चिनाउन चाहनुहुन्थ्यो। त्यस कारणले गर्दा भगवानको कृष्ण अवतार भयो। देवकी महारानीले जन्म दिनुभयो कंसका कारागारमा। रात्रिको समय छ, भाद्र महिना कृष्ण पक्ष, अष्टमी तिथि, रोहिणी नक्षत्र, मध्यरात्रिमा भगवान अवतार ग्रहण गर्नुहुन्छ। पिता वसुदेवजीले भगवानको दर्शन गर्नुभयो। माता देवकीले परिपूर्ण भगवानको दर्शन पनि गरिसक्न पाउनु भएको थिएन। भर्खर जन्म दिएकी आमाले बालकलाई राम्रोसँग हेर्न पनि पाउनु भएको छैन। उसै रात्रिमा त्यसै क्षणमा वसुदेवजीले भगवानलाई त्यहाँबाट लिएर गोकुल जानुहुन्छ। देवकी महारानीले भगवानको पूर्ण दर्शन गर्न पाउनु भएको थिएन। भगवान गोकुलमै बढ्नुभयो। अब नन्दको छोरो, यशोदाको छोरोका रूपले भगवान बढिरहनु भएको छ। सबैले त्यही नै जानिरहेका छन्। यो रहस्य वसुदेवजीलाई थाहा छ, देवकी महारानीलाई थाहा छ, अरू कसले जान्ने। अब यता के हुन्छ, भगवानका लीलाहरू प्रारम्भ हुँदै जान्छन्। अलिअलि रहस्य खुल्दै खुल्दै जान्छ। ओहो, वसुदेवका देवकीका छोरा हुनुहुन्छ भगवान श्रीकृष्ण भन्ने। उता भगवानका अनेक लीला हुन्छन्। त्यो लीला सम्पन्न भइसकेपछि आएर कंसका कारागारमा बसेकी देवकी महारानीलाई ब्रजवासीहरूले सुनाइदिन्छन्, मैया आज त कन्हैयाले पुतनालाई मार्यो, आज सकटासुरलाई मार्यो, आज तृणावर्तलाई मार्यो, आज बकासुरलाई मार्यो। कन्हैया अब यसरी कुद्न थालेको छ, माखन चोरी गर्छ, बाछा चराउन थाल्यो कन्हैयाले। जति सुन्नुहुन्थ्यो देवकी महारानी त्यति हृदय एकदमै तडपिएर आउँथ्यो। ओहो, कहिले दर्शन गर्न पाउँला मैले, कहिले मैले मेरो कन्हैयाको दर्शन गर्न पाउँला। कोही आमाले छोरालाई जन्म दिउन्, त्यो छोरो ज्ञानी होस्, पराक्रमी होस्, तर उसलाई हेर्न नपाएकी हुन् आमाले। कस्तो हुन्छ आमाको हृदय। सुनाउँदै गए ब्रजवासीहरूले। भगवानले गोवर्धन धारण गर्नुभयो। आएर देवकी महारानीलाई भन्दै कन्हैयाले 7 दिन 7 रातसम्म त्यो भारी पर्वत उठायो। देवकी महारानीको हृदय अत्यन्तै तडपिरहेको छ दर्शनका निमित्त। हुँदाहुँदै जब भगवान रास विहारका निमित्त वनमा प्रवेश गर्नुहुन्छ, सुन्दर त्यो वंशीको धुन गर्नुभयो भगवानले। जति पनि सज्जन गोपिनीहरू हुनुहुन्थ्यो उहाँहरू सबले सुन्नुभयो। त्यो वंशीको सुरिलो आवाज मथुरासम्म पनि पुग्यो। त्यो रात्रिका समयमा देवकी महारानीले आफ्ना कानले नै त्यो धुन श्रवण गर्नुहुन्छ। कति तडपियो होला भगवानको दर्शनका निमित्त ती आमाको हृदय। ओहो, मेरा कन्हैयाको दर्शन गर्न कहिले पाऊँ। यसरी छटपटाउँदै देवकी महारानीको दिन बित्दै गयो। भगवान पछि अक्रूरजी जानुहुन्छ। कंस समाप्त पारिसकेपछि मात्रै गएर पिता माताका चरणमा परेर क्षमा याचना गर्नुहुन्छ। त्यसबेला न वसुदेवजी बोल्न सक्नुहुन्छ न देवकी महारानी। आखिर भगवान जन्म लिनुभयो देवकी महारानीबाट, तर भगवानको त्यो बाललीलाको अनुभव आमा देवकीले पर्याप्त गर्न पाउनु भएन। पीडै पीडामा दिन बितिरहे। परन्तु हेर्नु, जन्म अर्कै आमाले दिएकी छन्, तर भगवानले माँ भनेर सम्बोधन पहिलो यशोदा मैयालाई गर्नुभयो। भोलि फुर्ता भगवानले आमा भनेर यशोदालाई नै सम्मान दिनुभयो। भगवानका ती नटखट लीलाहरू, भगवान एकदम सिंह साब जस्तो, सिंहको बालक जस्तो हुनुहुन्थ्यो यशोदा मैयाका अघिल्तिर। हामीले पहिले पनि सुन्यौँ प्रथम गाथामा। पिताजीका अघिल्तिर साधु जस्तो, सज्जन जस्तो बन्ने, मैया यशोदाका अघिल्तिर एकदम अटेरी बन्ने, नचाहिँदो गर्ने, यो बाल स्वभाव हुन्छ आमाका अघिल्तिर। यी सबै कुरा हेर्न चाहनुहुन्थ्यो र अरू उकास्नुहुन्थ्यो यशोदा मैया। भगवान झन्झन त्यसै गरिदिनुहुन्थ्यो। यी सबै चिज
भगवानका लीला चेष्टा क्रिया स्वरूप सबैको दर्शन गर्ने भाग्य भनेको यशोदा मैयाले नै प्राप्त गर्नुभयो। त्यस कारणले यी आमाहरू भगवानका आमाहरूमध्ये सबैभन्दा उत्तुङ्ग स्थानमा पुगेकी उत्कर्ष प्राप्त गरेकी आमा भनेकी यशोदा नै हुनुभयो। हेर्नु त देवकी महारानी त नक्तम दिवम प्रलाप विलापै रेव जीवितम, दिन रात विलाप, हो मेरा कन्हैयाका साथ कहिले मेरो भेट हुन्छ, यसो गर्दा गर्दै दिन बिताएर जानुभयो। तर परिपूर्ण अनुभव यशोदा मैयाले गर्नुभयो भगवानको। कति आनन्द भयो होला उहाँलाई। भगवत जननीसु अद्वितीयत्वम अप्रकम्प्यम, भगवानकी आमाहरूमध्ये सबैभन्दा उत्कृष्ट यशोदा नै हुनुभयो। त्यसै कारणले गर्दा यशोदाको भाग्यको सराहना गरिरहनु भएको छ यहाँ गोदादेवी। यस पछाडि श्री गोदादेवीले गोपी भावद्वारा यशोदा मैयालाई कुलकी दीपिका भनेर सम्बोधन गर्नुभएको छ। अनि स्वामिनी हे यशोदा मैया भनेर। यशोदा मैया कुल दीपक हुनुहुन्छ। कसरी भने भगवानलाई प्रकाशित गरिदिनु भयो यशोदा मैयाले। यशोदा मैया आमा बन्नुभएकै कारण भगवान रूपी रत्न प्रकाशित भयो ब्रजमा। सर्वेश्वर भगवानलाई नै प्रकाश गरिदिन सक्ने उहाँ नै कुलकी दीपक हुनुभयो। नभए यो अत्यन्तै जघन्य कुल, गोपकुल, गोठालाहरू बस्ने ठाउँ, अज्ञानीहरू बस्ने ठाउँ, शिक्षाको कोही सम्पर्क छैन, यस्ता कुललाई कसैले पनि चर्चा गर्दैनथे। आज यो गोपकुलको कीर्तन बिना भगवत चरित्र पूर्ण हुँदैन। यो सबै सम्बन्धलाई जोडिदिने वाली को हुनुहुन्छ? यशोदा मैया हुनुहुन्छ। यशोदा मैयाका छोरा। यशोदा मैयाले यस्तो छोरो नपाइदिनु भएको थियो भने आज यो गोकुल यसरी प्रकाशित हुने थिएन। त्यसकारण भगवान रूपी रत्नलाई पनि प्रकाश गरिदिने। दीपको लक्षण हुन्छ स्वप्रकाशकत्वे सति परप्रकाशकत्वम दीपस्य लक्षणम। आफूलाई देखाउँदै देखाउँदै अरूलाई पनि देखाइदिने काम दियोले गर्छ। त्यो काम गर्नुभयो। अनि भन्नुभयो हजुर जागा हुनुहोस् आमा, हजुर हाम्री स्वामिनी हुनुहुन्छ, रक्षक हुनुहुन्छ र हजुरले हामीलाई भगवान श्रीकृष्ण मिलाइदिनुहोस्, यो प्रार्थना गरेको सम्झनुपर्छ। यसरी यशोदा मैयालाई उठाइसकेपछि अब क्रमले भगवानको उत्थापन प्रारम्भ गर्नुभयो गोपिनीहरूले। यशोदानन्दन भगवानका विशेषणहरू यहाँ बताउनु भएको छ। आकाशलाई छेडेर आफ्ना चरण माथि माथि पुर्याएर सारा लोकलाई नाप्नेवाला हे नन्दका पुत्र समुत्तिष्ठ, हजुर जाग्नुहोस्। यहाँ हे नारायण भनेर सम्बोधन गर्नु भएन अथवा अरू कुनै प्रकारका सम्बोधन गर्नु भएन। यहाँ त्रिविक्रम भगवानकै सङ्केत गर्नुभयो नि, जसले लोकलाई नाप्नुभयो। यसमा चाहिँ के अभिप्राय छ त भन्दा भगवानका चरणको प्राशस्त्य त्रिविक्रम अवतारमा नै बढेर गयो। कसरी? शास्त्रले भन्छन् भगवानका चरणमा अनेक प्रकारका चिन्हहरू छन्। कदा पुनः शङ्खर थाङ्ग कल्पक ध्वजार बिन्दाङ्कुश वज्र लाञ्छनम त्रिविक्रमत्वचरणाम्बुजद्वयं मदीय मूर्धा नमलङ्करिष्यति। भगवान श्री यामुनाचार्य स्वामीजीले पनि यसरी अनुभव गर्नुभएको छ। भगवानका चरणमा एक पैतालामा 9 चिन्हहरू, अर्का पैतालामा 9 चिन्हहरू छन्। वज्र, अङ्कुश, ध्वजा, त्रिकोण, बिन्दु, कमल, स्वस्तिक आदि गरेका यस्ता पवित्रतम चिन्हहरू भगवानका श्रीचरणमा छन्। त्यस्ता चरण चिन्हको सदुपयोग भइरहेको थिएन जबसम्म भगवानको त्रिविक्रम अवतार भएन। वामन बनेर सङ्कल्प गर्दा गर्दै जब भगवान विशाल स्वरूपको हुनुभयो, भगवानले एक पाउले सारा पृथ्वीलाई नापिदिनु भयो। दोस्रो पाउ स्वर्गतर्फ गयो, आकाश पार गरेर ब्रह्मलोकसम्म पुग्नुभयो भगवानका श्रीचरण। यसबाट के द्योतित भइरहेको छ भने भगवानले आफ्ना चरणद्वारा यी वशिष्ठ जस्ता ऋषि हुन्, यिनलाई मात्रै कृपा गर्नुपर्छ, यो चाण्डाल हो, यो निहीन हो, यो अपराधी हो, यसलाई चाहिँ यो चरण राखिदिनु हुँदैन भनेर भगवानले कति पनि भेद गर्नु भएन। आफ्नो चरण फैलाउँदा भगवानले अत्यन्तै पापी अपराधीहरूका शिरमा पनि राखिदिनु भयो, धर्मात्मा पुण्यात्माहरूका शिरमा पनि
राखिदिनुभयो। वशिष्ठ चण्डाल विभाग विरहितानां शिरसि निधाय स्वकीय सौशील्य सौलभ्यादि गुण पौष्कल्यम यथा हि त्रिविक्रमो भगवान प्राचीकशत। भगवान त्रिविक्रम भगवानले नै आफ्ना चरण सबैलाई राखिदिएर भगवान सुशील हुनुहुन्छ, सबैका लागि सुलभ हुनुहुन्छ भनेर सौशील्य सौलभ्य आदि गरेका गुणहरू प्रकाश गर्नुभयो। यो अत्यन्तै भगवान श्री त्रिविक्रममै घट्न सक्दछ भनेर नै यहाँ भगवानको त्रिविक्रम अवतारको र भगवानका ती श्री चरणको वर्णन गर्दै हुनुहुन्छ गोदादेवी गोपी भावद्वारा। गोपिनीहरूको यो अभिप्राय हो कि त्रिविक्रम भगवान र श्रीकृष्णमा कति पनि अन्तर छैन, पहिले पनि समाधान भइसकेको छ नि। यशोदा मैया पनि भन्नुहुन्छ, हे वामन मूर्ते अत्र याही आऊ यता आऊ, हे बालमुकुन्द यता आऊ भनेर समान रूपले व्यवहार गर्नुहुन्छ भनेर अस्ति पनि सुनियो। समाधान भइसकेको छ गोपिनीहरूको। त्यसकारणले भगवान त्रिविक्रम नै श्रीकृष्ण भनेर आउनुभएको छ। जसरी कसैमा पनि भेदभाव नगरिकन भगवानले चरण राखिदिनु भयो सबैलाई, भगवान श्रीकृष्णले पनि त्यसै गरिदिनुहोस् भन्नका निमित्त नै यहाँनिर भगवानको त्रिविक्रम अवतारको स्मरण गर्नुभएको जान्नुपर्छ। त्यस्तै प्रकारले तेस्रो गाथामा अस्ति सुरुमा त्रिविक्रम भगवानका चरणको कीर्तन गरेर हामीले यो व्रतानुष्ठान पूर्ण गर्नेछौँ भनेर बताउनु भएको थियो। अब 24औं गाथामा पनि भगवानका श्रीचरणको मङ्गल होस् भनेर गान गर्नुहुन्छ। त्रिविक्रम भगवानका श्रीचरणको यी सबै प्रकारका भक्तमाथि अनुग्रह गर्ने र कसैमा भेद नगर्ने चरणहरू भगवानका अरू अवतारमा भन्दा त्रिविक्रम अवतारमा नै सफल भएको। त्यसो हुनाले यहाँ भगवान त्रिविक्रमका चरणको स्मरण गर्दै हुन्छ गोपिनीहरू। अब यस पछाडि बलरामजी हुनुहुन्छ। बलरामजीको उत्थापन गर्न प्रारम्भ गर्न लाग्नुभयो। किन गर्न लाग्नुभयो भन्दा यसरी बोलाउँदाखेरि एक शब्द पनि भगवान बोलिरहनु भएको छैन। हुनसक्छ यहाँ हामीले एउटा क्रम भङ्ग गऱ्यौँ, मर्यादा उल्लङ्घन गऱ्यौँ। हामीले बाबालाई बोलायौँ, मैयालाई बोलायौँ, त्यस पछाडि जेठो बलदेवजीलाई बोलाउनु पर्थ्यो अनि मात्रै भगवानलाई बोलाउनु पर्थ्यो। यहाँ त के गर्यौँ हामीले, पहिले कान्छालाई बोलायौँ। त्यसकारण दाजु बाँकी नै हुनुहुन्छ बलभद्र बलरामजी। ओहो लो गडबड भयो, अब बलरामजीलाई बोलाउनु पर्छ, भगवान त बोल्नु भएन भनेर हतार हतार फेरि सम्हाल्नुहुन्छ आफ्ना बाणीलाई गोपिनीहरूले र बलरामजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे अत्यन्तै सुन्दर आभूषणले युक्त भएका चरण हुनेवाला हे बलरामजी, हजुर जाग्नुहोस्। बलरामजीका चरणको सौन्दर्यको यहाँ वर्णन गर्नुभएको छ। महँगा महँगा आभूषणहरू बलरामजीले आफ्ना चरणमा धारण गरिबक्सेको छ। यो वर्णन प्रक्रिया अत्यन्तै सुन्दर छ यहाँ गोपिनीहरूको। देवकी महारानीका गर्भबाट प्रकट भएका 6 जना दाजुहरू भगवानका सबैलाई निर्दयी कंसले फटाफट मार्यो। जन्मने बित्तिकै त्यो पत्थरमा फ्याँकेर मारिदियो। अब भगवान श्रीकृष्णलाई भने विपत्ति आएन, त्यही क्रममा आउनु पर्थ्यो नि त भगवानलाई पनि विपत्ति भन्दा रक्षक हुनुहुन्छ भगवान श्रीकृष्णका बलरामजी। त्यस कारणले भगवानलाई कुनै प्रकारको विपत्ति आएन। भगवानलाई विपत्ति नआओस् भन्नका निमित्त नै शेषजी अगाडि अगाडि हिँड्नुहुन्छ। सबै प्रकारले रक्षा गर्नेवाला शेष भगवानको निवास शय्यासन पादुकां सुको पधान वर्षा तपवारणादिभिः शरीर भेदैस्तव शेषताङ्गतैर्यथोचितं शेष इति रीते जनैः। काहीँ इति ईर्यते जनैः यस्तो पनि पाठ छ। सबै प्रकारको भगवानलाई बस्दाखेरि घर बन्दिन सक्ने, हिँड्दाखेरि मणिमय पादुका बन्दिन सक्ने, आसन बन्दिन सक्ने, तकिया बन्दिन सक्ने, त्यसै गरी भगवानलाई घामले नसताउन्, त्यसै गरी वर्षाले नसताओस् भन्नका निमित्त छाता बन्दिन सक्ने, सबै प्रकारको सेवा दिन सक्ने, शरीरको भेद बनाइकन यस्तालाई भनिन्छ शेष। स्वयं शेषजी आज बलरामजी भनेर आउनुभएको छ। भगवानको रक्षा गर्नु नै शेषजीको परम कर्तव्य छ। त्यसकारणले 7औं गर्भका रूपले बलरामजी प्रवेश गर्नुभयो। शेषजी माता देवकीका गर्भभित्र
यो गर्भ यहाँ जुन बालक आउँछ त्यसलाई यति अनिष्ट हुन्छ कि जन्मने बित्तिकै एउटा दुष्ट कंशले मार्दैछ। अब यो गर्भलाई शुद्धि गर्नु छ र गर्भलाई त्यो दोषबाट मुक्त गराउनु छ। शेषजी आएर जब निवास गर्नुभयो, देवकी महारानीका गर्भमा भएको दोष सबै शान्त भयो। अब अगाडि नै शेषजीले पवित्र गराएर गइसकेपछि भगवान त्यहाँ आएर प्रविष्ट भइबक्सन्छ आफ्ना सङ्कल्पद्वारा। त्यस कारण भगवानलाई जन्मबाटै कुनै प्रकारको आपत्ति भएन। भगवान 4 हाते बनेर सुन्दर स्वरूप बनाएर जन्म लिइबक्स्यो। मातापिताले प्रार्थना गर्नुभयो, बालक पनि बक्स्यो। भगवान गोकुल जानुभयो। अब भगवानकै रक्षाका निमित्त बलरामजी पहिल्यै रोहिणीका गर्भमा प्रवेश गरेर त्यहाँबाट जन्म लिइकन गोकुलमै हुनुहुन्छ। त्यस कारणले दाजुद्वारा रक्षित भइरहनु भएको छ। हुनुहुन्छ उहाँ शेष। जस्तो कि कसैको चरण पर्नाले मात्रै घरमा अलक्षिना लाग्यो भनेर पनि व्यवहार चल्छ नि। कहिलेकाहीँ सुभिक्षा आयो, फलानु आउने बित्तिकै यो घर त के भयो के भयो। खास गरिकन बुहारी ल्याउँदा यस्तो प्रचलन छ हेर्नु। अब ती निर्दोषा कुनै प्रकारको दोष नभएकी कसैकी छोरी लिएर आयो अनि ती आउने बित्तिकै घरमा एकदमै मङ्गल भयो, ऐश्वर्य भयो। अनि ती पतिको पनि कमाई धमाई चल्यो एकदमै। भने आहा आहा यहाँ हाम्री बुहारी त लक्ष्मी जस्ती, यिनको चरण पर्ने बित्तिकै के भयो के भयो, यो कुल त हाम्रो घर त के भयो भयो। यसरी भन्ने व्यक्ति धेरै कम हुन्छन् संसारमा। अरूले भन्देलान्, हो हेर हेर फलानाको त ती बुहारी आइसकेपछि के भयो के भयो। तर घरकै व्यक्ति चाहिँ त्यो स्वीकार गरिराखेका हुन्नन्। खास गरी सासु ससुरा यो स्वीकार गर्ने पक्षमा हुँदैनन्। तर कोही सज्जन छन्, उनीहरूले स्वीकार्छन्। अब ठिक विपरीत, अब कुनै ती नवदुलही आउन्, आएका दिनबाट त्यो घरमा अशान्ति मचियोस्, दरिद्रता लागोस्, ऋण लागोस्, विपत्ति आओस्, कसैको मृत्यु आओस्। हेर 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 यो कस्ती अलक्षिना आई यो आउने बित्तिकैदेखि हाम्रा घरमा यस्तो भयो। यदा तावदीयम दुर्भगासुसा नः कुले पदम निधत्त ततः प्रवृत्ति नित्यम विपद एव। हेर हेर यो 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 दुष्टा यो आउने बित्तिकैदेखि, यसले गोडो राख्ने बित्तिकैदेखि हाम्रो सबै तहस नहस भयो, बर्बाद भयो भनेर भन्ने यस्तो चलन छ नि। त्यस्तै प्रकारले सम्पत्ति र विपत्तिका निमित्त कसैको आगमन, कसैले चरण राखिदिनु, त्यो पनि एउटा व्यवहारमा कारण मानिन्छ। भगवानको अवतारमा पनि के भयो, शेषजीले पहिले चरण राखिदिनाले गर्दा देवकी महारानीको गर्भ पनि सुरक्षित भयो। त्यहाँ आउने बालक पनि सुरक्षित हुने भए। त्यसै गरी शेषजी जानुभयो अगाडि गोकुलमा, उहाँले पहिले आफ्ना चरण राखिदिनु भयो। त्यस कारणले गोकुलमा पनि भगवानको सुरक्षा भयो र भगवान आनन्दका साथ बढिरहनु भएको छ। र गोकुलमा केवल भगवानको मात्रै सुरक्षा भएन, गोकुले समिन्धानायाः सम्पदः। त्यो गोकुलमा बढेर गएको जो सम्पत्ति छ नि, त्यो पनि बलभद्रजीकै सम्बन्धले गर्दा, शेषजीकै सम्बन्धले गर्दा हो भनेर यसरी यो रहस्य बताइरहनु भएको छ। त्यस कारणले अब बलभद्रजीलाई त्यो चरण अत्यन्तै सुन्दर चरण छ। कस्तो चरण भन्दाखेरि अत्यन्तै महँगो रत्नले युक्त भएका आभूषण लगाएको चरण। माने त्यो चरण बलरामजीले जहाँ राखिदिनुहुन्छ त्यो त्यस्तै सम्पत्तिशाली बन्दछ त्यो स्थान, त्यो कुल। त्यो सङ्केतका निमित्त उहाँको चरणको यहाँ वर्णन गर्नुभयो गोपिनीहरूले। हामीले मर्यादा पनि उल्लङ्घन गरेछौँ, क्षमा होस् भन्ने पनि यो भित्री भाव छ उहाँहरूको। अनि बलरामजीलाई सम्बोधन गरेर भन्नुभयो, हजुर मात्रै जाग्ने होइन हे बलभद्रजी, अनुजेन सह त्वम बीत निद्रो भूया। आफ्ना भाइ भगवान श्रीकृष्णलाई पनि उठाइदिनुहोस्, हजुर पनि उठ्नुहोस्, यो तात्पर्य बताउनुभयो। अनि भाइलाई उठाउनुहोस् किन भन्नु पर्यो त, आफै मात्रै जाग्नुहोस् भन्दा हुन्थ्यो भन्दा नै बलरामजीमा त्यस प्रकारको कृपा छ, त्यति श्रद्धा छ भगवानका प्रति। तो श्रद्धाकै कारण भगवान दाजुले भनेको मान्नुहुन्छ। त्यस कारणले हाम्रा निमित्त पनि त्यति नै दयालु बनिदिनुहोस् हजुर, भगवानलाई जगाइदिनुहोस्, यो तात्पर्य हो। बलभद्रजीको वाक चातुर्य शास्त्रले बताएका छन्। धेरै बोल्न जान्नुहुन्थ्यो, जति फेर आपत्ति आइलाग्थ्यो त्यस बेला भगवान बलरामजीलाई अगाडि बढाउनुहुन्थ्यो। उहाँले गएर केही बोलिसकेपछि समाहित हुन्थ्यो त्यो समस्या।
जस्तो भगवान यता ब्रजलाई छोडेर मथुरा सवारी हुने समय आयो। मथुरा जाने बेला भयो श्री वृन्दावनबाट भगवान। त्यसबेला सबै गोपिनीहरूले भने अब त गोविन्द मथुरा गइसकेपछि कहिल्यै पनि यहाँ फर्केर आउने छैनन्, किनभने त्यहाँका नगरका स्त्रीहरूले बोलेको त्यो एकदम सुन्दर बाणीमा लट्ठ पर्नेछन्, उनी यहाँ फर्केर आउँदैनन्। ठुला ठुला भवन पनि छन्, त्यहाँ राम्रा राम्रा व्यक्तिहरू पनि छन्, ऐश्वर्य पनि परिपूर्ण छ। त्यसो हुनाले यस्ता गोठालाहरू बस्ने ठाउँमा फेरि कहिले आउँथे र गोविन्द, कहिले आउँदैनन् भनेर भगवानका विदाईका समयमा सबैले मनमा नै यसो भनिरहेका थिए, कोही चर्चा पनि गरिरहेका थिए। मथुराम प्राप्य गोविन्द कथम गोकुलमेष्यति, नगर स्त्री कलालाप मधुश्रोत्रेण पास्यति। आफ्ना कानले ती नगर स्त्रीहरूका बाणीहरू सुन्दै सुन्दै बस्नेछन् भनेर गोपिनीहरूले आफ्ना मुखबाट एकदमै दुःख व्यक्त गरिरहेका छन्। भगवान जाने समयमा भगवान जानुभयो जसो भन्नुभएको गोपिनीहरूले त्यसै भयो। भगवान एक पटक पनि फेरि ब्रजमा फर्केर आउनु भएन। समय बित्दै गयो। भगवानले विचार गर्नुभयो म त चाँडै आउँछु भनेर आएको थिएँ, गइनँ। अब मैले कहिले उद्धवलाई पठाउनु पर्ने भयो, उद्धवजीलाई पठाउनु भयो। फेरि विचार गर्नुभयो नै नै यति गर्दा पनि उनीहरूको रोष शान्त हुँदैन, अब म दाजुलाई पठाउँछु। दाजु गइदिनु भयो भने धेरै प्रकारले सम्झाउनुहुन्छ अनि यो समस्या सकिन्छ भनेर भगवानले बलरामजीलाई पठाइदिनुहुन्छ। जानुभयो। बलरामजी गइसकेपछि सबैलाई भगवानको सन्देश सुनाइदिनु भयो, मिठा बाणीले सम्झाउनु भयो। सबैको मन अत्यन्तै शान्त भयो बलरामजी गइसकेपछि। सन्देशै साम मधुरै प्रेम गर्भैर गर्वितै रामेणाश्वासिता गोप्य। शास्त्रकारहरूले बताउनुहुन्छ भगवान श्री बलरामजीले यसरी सम्झाउनुभयो, यसरी सम्झाउनुभयो, यति प्रेमपूर्ण बाणी बोल्नुभयो, कुनै प्रकारको घमण्ड पनि छैन हृदयमा। ती बाणी सुनिसकेपछि सबैलाई शान्ति मिल्यो। त्यसकारणले बलरामजीमा यस्तो कला छ, सबैलाई जगाउन सक्ने, सबै प्रकारका समस्यालाई समाधान गर्न सक्ने। त्यस हुनाले हे बलभद्रजी, हजुरले ती मिठा बाणी बोलेर आफ्ना भाइलाई जगाइदिनुहोस्, हजुर पनि जाग्नुहोस्, यो तात्पर्य हो। अनि यहाँ हे बलभद्र त्वम उत्तिष्ठ, तपाईँ मात्रै उठ्नुहोस् नभनेर भाइलाई सहित लिएर उठ्नुहोस् भन्नुमा पनि यही नै रहस्य हो कि हजुरसँग वाक्चातुर्य छ, हजुर मात्रै जगाउन सक्नुहुन्छ, हजुरले भने मान्नुहुन्छ भगवानले। त्यसो भएको हुनाले हजुर भाइसँग उठ्नुहोस्, यो तात्पर्य गोपिनीहरूले यहाँ बताइरहनु भएको छ। यसरी चार व्यक्तिहरूको यहाँ उत्थापन भयो। नन्द बाबाको, यशोदा मैयाको, भगवान श्रीकृष्णको र बलदेवजीको, चारलाई जगाइरहनु भएको छ आजको गाथाद्वारा। यो त ब्रजमा गोपिनीहरूले यसरी अनुष्ठान गर्नुभयो। यसको अझै भित्री अर्थमा प्रवेश गर्दा यसको तात्पर्य आचार्यहरूले यसरी सम्झाउनुहुन्छ स्वापदेशद्वारा। यहाँ नन्दगोप, यशोदा, कृष्ण र बलभद्र चारको उत्थापन छ नि क्रमशः। यी चार उत्थापनहरू खास गरी आचार्य, मन्त्र, त्यसै गरी मन्त्रार्थ र मन्त्र सारको उत्थापन हो भनेर जान्नुपर्छ। आचार्य, मन्त्र, मन्त्रार्थ र मन्त्रसार कसरी यो कुरा यहाँ बताउँदै हुनुहुन्छ। आचार्यलाई नन्दगोपाल भनेर बताइयो। यो पहिले पनि हामीले जानेका छौँ कसरी नन्दगोपाल हुनुहुन्छ आचार्य भनेर। आज पनि यहाँ बताउँदै हुनुहुन्छ। नन्दतीति नन्दः गाह पालयतीति गोपालः, जो अत्यन्तै प्रसन्न रहनुहुन्छ उहाँको नाम हो नन्द। टु नदी समृद्धौ धातुबाट नन्द शब्द बन्दछ। आनन्दित भन्ने अर्थ हुन्छ। अनि जसले गाईलाई पालन गर्छन् उसको नाम हो गोपाल। गो शब्दका धेरै अर्थ छन्। नन्द बाबाले त धेरै गाई पालन गर्नुभएको थियो, गोपाल हुँदै हुनुहुन्छ। भगवानलाई प्राप्त गरेर अत्यन्तै हर्षित हुनुहुन्छ, त्यस कारणले नन्द पनि हुँदै हुनुहुन्छ। उहाँ हर्षित पनि हुनुहुन्छ, गाई पनि पालन गर्नुभएको छ, नन्द गोपाल उहाँलाई त भन्न मिल्यो। आचार्यलाई कसरी मिल्छ त भन्दा नन्दश्चासो गोपालश्च इति नन्द गोपाल, अत्यन्तै आनन्दित गोपाल भन्ने जसरी भयो नि त्यो यहाँ पर्छ। कसरी
भन्दा नबोधात् अपरम सुखम, शास्त्रकारहरूले बताउनुहुन्छ ज्ञानभन्दा माथिल्लो सुख अर्को छँदै छैन। व्यक्तिले केही कुरा जानेन भने कति कष्ट हुन्छ, त्यो सरक्कै बुझ्यो भने भित्र आनन्दको महसुस गर्दछ। त्यस कारणले परम सुख भनेको ज्ञान नै हो, वस्तु स्वरूपको ज्ञान। त्यस कारणले यो ज्ञान साम्राज्य जसले सम्पादन गर्नुभएको छ त्यस्ता आचार्यहरू नै परमानन्दी हुनुहुन्छ। आहा आहा आहा, भगवानको स्वरूपको ज्ञान, रूपको ज्ञान, गुणको ज्ञान, वैभवको ज्ञान, आत्मस्वरूपको ज्ञान, यी सबै चिजहरू हामीले जानिसकेपछि एकदमै आनन्द हुन्छ नि। आचार्यहरू सततै यसका ज्ञाता हुनुहुन्छ, त्यस कारणले जहिले तहिले हर्षित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। र गाईलाई पनि पालन गर्नेवाला हुनुहुन्छ। गाईलाई पालन कसरी गर्नुहुन्छ? गो शब्दका धेरै अर्थ हुन्छन्। एउटा अर्थ हो शास्त्र अथवा विद्या, वाणी, वाणीको अर्थ हो वेद। वेदको रक्षा आचार्यले गर्नुहुन्छ, जसरी गाईको रक्षा नन्द बाबाले गर्नुभयो, शास्त्रको रक्षा पनि आचार्यले गर्नुहुन्छ। त्यस कारणले गोपाल हुनुभयो। आनन्दको सीमा छैन। आनन्द आचार्य समान आनन्द अरू कसैको छँदै छैन, त्योभन्दा बढी त हुने कुरै नै भएन। यसै गरी शास्त्रको रक्षा पनि आचार्यको प्रथम कर्तव्य हो, उहाँहरूले नै गर्नुहुन्छ। कसरी? अधीति बोधाचरण व्याख्यान आदि मुखेन। पहिले त पढ्नुहुन्छ, त्यसलाई गुरुमुख त सुन्नुहुन्छ, त्यसबाट त्यसलाई बोध गर्नुहुन्छ, धारण गर्नुहुन्छ, अनि आचरण गर्नुहुन्छ। जस्तो सुन्नुभयो, शास्त्रले जे भन्नुभएको छ त्यो अनुकूलको आचरण पनि आफ्नो दैनिकीमा उतार्नुहुन्छ। केवल पढ्नु मात्र हुन्न उहाँहरूले। त्यस पछाडि आफ्नो आचरण भएको छ, ज्ञान पनि सम्पादन भयो। अब यो ज्ञान र अनुष्ठान दुवैका प्रभावले आफ्ना शिष्यहरूलाई उपदेश गर्न प्रारम्भ गर्नुहुन्छ। पढ्नुभयो, शास्त्रको रक्षा भयो, त्यसलाई ज्ञात गर्नुभयो, शास्त्रको रक्षा भयो। अनि शास्त्रले भनेअनुसारले आचरण गर्नुभयो, त्यसले पनि शास्त्रकै रक्षा भयो। अनि व्याख्या गरिदिनु भयो उपदेशका क्रममा, त्यसले पनि के भयो? शास्त्रकै रक्षा भयो। गो भनेको शास्त्र, पाल भनेको त्यसको रक्षा गर्ने आचार्य हुनुहुन्छ। भगवानको अनुभवमा अत्यन्तै आनन्दित हुनुहुन्छ। त्यस कारणले नन्द गोपाल भनेर आचार्य सार्वभौमलाई सम्बोधन गरेको सम्झनुपर्छ। अनि आचार्यले वस्त्रको दान, यसै गरी जलको दान र अन्नको दान गर्न हुनु पर्यो नि त, किनभने नन्दगोपालले त गर्नुभएको थियो। यो चाहिँ कसरी घट्न सक्छ त भन्दा, अम्बर शब्दको अर्थ वस्त्र मात्रै हुँदैन। व्योम पुष्करम अम्बरम, कोशकारले बताउनुहुन्छ व्योम भन्नु, पुष्कर भन्नु, अम्बर भन्नु, यी सबै आकाशका नाम हुन्। त्यस कारणले यहाँ वस्त्रदान भन्ने मात्र हुँदैन, अम्बरदान भन्नाले आकाशदान भन्ने पनि अर्थ हुन्छ। अब आकाशहरूमा परमाकाश भनेर वैकुण्ठलाई बताइन्छ, परमाकाश। त्यस्ता परमाकाश शब्दवाच्य जो वैकुण्ठ हो नि, त्यो वैकुण्ठ दिइदिनेवाला आचार्य हुनुहुन्छ। त्यस कारणले के गर्नुभयो? आचार्यले अम्बर दान गर्नुभयो अथवा आकाश दान गर्नुभयो, यो अर्थ भयो। अम्बर शब्दको वस्त्र मात्र अर्थ नभएर आकाश भन्ने, वैकुण्ठ दिनेवाला, वैकुण्ठसँग सम्बन्ध गराइदिनेवाला, यस्ता आचार्य हुनुभयो, आकाश दान गर्ने। त्यस्तै प्रकारले जलदान गर्नुभयो आचार्यले। कसरी गर्नुहुन्छ भन्दा, अर्चिरादि मार्गबाट जीवात्मा जाँदै जाँदै गयो, सूक्ष्म देह लिएर मुक्त आत्मा, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्चतन्मात्रा अनि एउटा मन साथमा लिएर गएको छ। गएर त्यो विरजाको निर्मल जल, अमृतवाहिनी विरजामा गएर चुप्लुक्क डुब्ने बित्तिकै, जसरी एउटा स्फटिक मणिमा धुलो लागेको छ भने कञ्चन जलमा चोबेर निकाल्दा त्यो धुलो सबै बग्छ, त्यहाँ त्यो आफै मात्रै रहन्छ, त्यो मणि मात्र रहन्छ। यसरी आत्मामा लागेका ती सूक्ष्म देह विरजाको स्नान गर्ने बित्तिकै तत्त्व स्पर्श मात्रेण, शास्त्रकारहरूले बताउनुहुन्छ विरजाको जलको स्पर्श मात्रले प्रकृतिका सम्बन्धहरू सबै सकिन्छन्, केवल कञ्चन आत्मस्वरूप मात्र प्रकट हुन्छ। विरजा तर्ने बित्तिकै अमानव भगवानले हातद्वारा स्पर्श गरिदिबक्सन्छ, गर्ने बित्तिकै भगवानकै जस्तै स्वरूप हुन्छ मुक्त आत्माको, भगवानकै जस्तै उमेर, भगवानकै जस्तो वस्त्र,
आभूषणहरू सबै शङ्खचक्र गदा पद्मले युक्त हुनुहुन्छ मुक्त आत्मा। मुक्त आत्मा र भगवानका बिचमा दुई चिज मात्रै फरक छन्। दुई चिज ज्यादा भगवानमा, दुई चिजको कमी मुक्त आत्मामा। यसबाटै मात्रै थाहा हुन्छ कि यहाँ चाहिँ जीव हुनुहुँदो रहेछ, उहाँ चाहिँ भगवान हुनुहुँदो रहेछ भनेर। एउटा हो भगवानले लगाउनु भएको छ कौस्तुभ मणि गलामा, त्यो मुक्त आत्माको हुँदैन। भगवानले वक्षस्थलमा श्रीवत्स चिन्ह धारण गरी बसेको छ, त्यो मुक्त आत्मामा हुँदैन। श्रीवत्स चिन्ह र कौस्तुभ मणि नभएका जति वैकुण्ठका अरू सबै जीव हुन्। जसले धारण गर्नुभएको छ उहाँ भगवान हुनुहुन्छ। यी दुई लक्षणद्वारा मात्रै भगवान चिनिनुहुन्छ उहाँ वैकुण्ठमा। त्यसकारणले बिरजामा गएर स्नान गरिसकेपछि यो दिव्य देह प्राप्तिका लागि योग्यता आउँछ जीवात्मामा। यो कसका सम्बन्धले भएको हो? आचार्य सम्बन्धले भएको हो। आचार्यद्वारा नै भगवत शरणागति गरेर प्रारब्धवशात मिलेको शरीर ढल्यो, त्यस पछाडि अर्चिरादि गति मिल्यो, बिरजा मिल्यो। त्यस कारणले बिरजाको जल दान गर्ने भन्ने अर्थ भयो यहाँ जलदानको, त्यो आचार्यले गरिबक्सन्छ। त्यस्तै प्रकारले अन्नदान यो पनि आचार्यमा घट्न सक्छ। जब मुक्तात्मा पुग्नुभयो भगवानका सन्निधिमा, पहिले गएर अहम अन्नम अहम अन्नम अहम अन्नम भनिसकेर अहम अन्नादह अहम अन्नादह अहम अन्नादह, म अन्न खानेवाला हुँ, अन्न खानेवाला हुँ, अन्न खानेवाला हुँ भनेर भगवानसँग विज्ञापन गर्नुहुन्छ। अब त्यहाँ अन्न के भयो त? जसलाई आदरपूर्वक उपभोग गरिन्छ उसको नाम हो अन्न। अद्यते आदरपूर्वकम उपभुज्यते इति अन्नम। त्यसैले शास्त्रले भन्नुभयो, वेदले, अन्नम न निन्द्यात् तद्व्रतम प्राणो वा अन्नम शरीरमन्नादम इत्यादि। अन्नलाई कहिले फ्याँक्न हुन्न, जुठो खेर फाल्न हुन्न, अन्न नष्ट गर्न हुन्न। जसलाई आदरपूर्वक स्वीकार गरिन्छ उसको नाम हो अन्न। मुक्तात्मा भन्दै हुन्छ, प्रभु म अन्न खानेवाला हुँ। अब वैकुण्ठमा कस्तो अन्न मिल्छ त भन्दा भगवानका कल्याण गुण नै जीवात्माका लागि भोग्य छन्, अनुभव गर्न योग्य छन्। त्यसकारणले भगवानमा भएका ती कल्याण गुण नै त्यहाँ अन्न स्थानीय हुन्। अब यो भगवान रूपी अन्न अथवा भगवान रूपी अन्नमा भएका अरू पनि अन्नहरू, कल्याण गुणहरू, भगवानको स्वरूप रूप गुण वैभव रूपी जो अन्न हो, त्यो सबै प्रदान गरिदिनु भयो कसले? आचार्यले। आचार्य सम्बन्धद्वारा नै त्यो मिल्यो। त्यसो हुनाले अन्नको नै दान गर्ने भनेर पनि यो विशेषण आचार्यमा घट्न सक्छ। श्री रामानुज स्वामीजी उहाँले अवतार लिने समयमै भगवानसँग यही प्रतिज्ञा गरेर आउनुभएको छ, मेरा सम्बन्धमा आएका सबैलाई हजुरले मोक्ष दिनुपर्छ भनेर। यसुसले अन्नदान गर्नेवाला, भगवान रूपी अन्न अथवा भगवानका कल्याण गुण रूपी अन्नदान गर्नेवाला पनि आचार्य होइबक्सन्छ। यसरी नन्दगोपाल भनेर आचार्यलाई यहाँ सम्बोधन गरेको जान्नु पर्यो। अनि अत्यन्तै परम धार्मिक हुनुहुन्छ, परम दानी हुनुहुन्छ आचार्य। किन भन्दा परिपूर्ण ब्रह्मानुभवम च प्रयच्छन्, परिपूर्ण भगवानको अनुभव गर्न दिनेवाला। उहाँभन्दा धार्मिक को खोज्नु, उहाँभन्दा साधु अर्को को खोज्नु र यसुसले परम उदार हुनुहुन्छ आचार्य। यहाँसम्म नन्दगोपको उत्थापन माने आचार्यको उत्थापन यो सिद्ध भयो। त्यस पछाडि अब मन्त्रको उत्थापन प्रारम्भ गर्नुहुन्छ यशोदाको उत्थापनद्वारा। अष्टाक्षर महामन्त्रको उद्बोधन नै यहाँनिर जान्नुपर्छ। शास्त्रले भन्छन् मन्त्रो माता गुरु पिता, मन्त्रलाई आमाको स्थान दिएको छ, त्यसै गरी आचार्यलाई पिताको स्थान दिइएको छ। माताले के गर्छिन्? आफ्ना बालकलाई गर्भमा धारण गर्छिन् 9 महिनासम्म। त्यस्तै प्रकारले मन्त्ररूपी आमाले पनि गर्भमा एउटा विशेष बालकलाई धारण गरेकी हुन्छन्, भगवान रूपी बालक। किनभने यशोदा मैयाले भगवानलाई धारण गर्नुभएको थियो। यद्यपि देवकीका पुत्र हुनुहुन्छ, तर यहाँ गोपिनीहरूले त यशोदाकै पुत्र भनेर जानिरहनु भएको छ। त्यसकारणले आमाको काम के हो? गर्भमा आफ्ना बालकलाई धारण गर्ने। मन्त्रले पनि भगवान रूपी शिशुलाई धारण गर्नुभएको हुन्छ। मन्त्र प्रतिपाद्य देवता भगवान हुनुहुन्छ। त्यसकारणले आमा भनेर यहाँनिर यशोदा मैयालाई बताइयो। सबै आमाहरूमध्ये यशोदाको महत्त्व बताउनु भएको थियो गोपिनीहरूले। त्यस्तै प्रकारले सबै मन्त्रहरूमा अष्टाक्षरी महामन्त्र नै
प्रमुख मन्त्र हो। भगवान लोकाचार्यले मोक्षवडी नाम गरेका ग्रन्थमा यही बताउनुहुन्छ। भगवानका मन्त्रहरू अनेक छन्, त्यसमध्ये व्यापक र अव्यापक छन्। व्यापक मन्त्रहरू पनि छन्। व्यापक मन्त्र अव्यापक मन्त्रभन्दा श्रेष्ठ हुन्। त्यसमध्येमा पनि व्यापक मन्त्रहरूमध्ये पनि श्रीमद् अष्टाक्षरी महामन्त्र नै प्रधान हो भनेर बताउनु भएको छ। मन्त्रराजस्य अस्य कुलप्रदीपकत्वं यदि होक्तम् तदपि सुष्ठु सङ्गच्छते। त्यसकारणले यहाँ मन्त्रलाई उत्थापन गरेको अथवा मन्त्रलाई सम्बोधन गरेको जान्नु पर्यो यशोदा माता भनेर। सबै मन्त्रमा प्रधान अष्टाक्षरी महामन्त्र, सबै आमामा प्रधान यशोदा मैया। यशोदा मैया कुलकी दीपिका हुनुभएको थियो। त्यस्तै प्रकारले अष्टाक्षरी महामन्त्र पनि कुलको प्रदीपक। कसरी भन्दाखेरि अष्टाक्षरी महामन्त्र अत्यन्तै ठुलो दीपक जस्तो हुनुहुन्छ। आचार्यहरूले आलवारहरूले यही नै अनुभव गर्नुभएको छ। जस्तो कि गायत्री मन्त्रले ब्राह्मण कुललाई प्रदान गर्नुहुन्छ। गायत्री मन्त्र प्राप्त गरिसकेपछि ब्राह्मणता सिद्ध हुन्छ। अष्टाक्षरी महामन्त्र प्राप्त गरिसकेपछि वैष्णव कुल प्राप्त हुन्छ, वैष्णवता सिद्ध हुन्छ। त्यस कारणले गायत्री मन्त्रले मात्रै मोक्ष हुन्छ भन्ने होइन। गायत्री मन्त्र केवल ब्राह्मणत्व रक्षाका निमित्त, क्षत्रियत्व रक्षाका निमित्त, वैश्यत्व रक्षाका निमित्त मात्र हो। त्यसबाट वैष्णवत्व आउँदैन। वैष्णवत्व जबसम्म सिद्ध हुन्न तबसम्म मोक्ष छैन। किनभने भगवान विष्णु मोक्षका अधिपति हुनुहुन्छ। उहाँका साथमा सम्बन्ध नबनुन्जेलसम्म मोक्ष सिद्ध छैन। अरू देवताहरूबाट मोक्ष मिल्दैन। भागवतमा पनि यही बताउनुभयो, मुमुक्षवो घोर रूपान हित्वा भूतपतिनथ नारायण कला शान्ता भजन्ती हि अनसूयवः। मोक्षका निमित्त केवल भगवान नारायणको नै शरणागति गर्नुपर्छ। त्यसो हुनाले अष्टाक्षरी महामन्त्रले वैष्णव कुल प्रदान गर्नुहुन्छ, अर्थात् वैष्णवता सिद्ध हुन्छ। यसुसले यहाँनिर कुल दीपक भन्नाले वैष्णव कुललाई प्रकाशित गरिदिने भन्ने अर्थ भयो। यशोदा मैया मन्त्रका रूपले हुनुभयो। त्यो मन्त्र कुलदीपक अर्थात् वैष्णव कुललाई प्रज्वलित गरिदिने, उज्ज्वलित गरिदिने भन्ने अर्थ जान्नुपर्छ। त्यस्तै प्रकारले ब्राह्मणता शरीरनिष्ठ हुन्छ। जहिलेसम्म शरीर छ तबसम्म ब्राह्मणता रहन्छ। शरीर सकियो अब त्यो ब्राह्मणता पनि सिद्धियो। परन्तु वैष्णवता भनेको आत्मनिष्ठ हुन्छ। आत्मा जहिलेसम्म रहन्छ तहिलेसम्म वैष्णवता रहन्छ। यसोसले अष्टाक्षरी महामन्त्रले प्रदान गर्ने जो वैष्णवता हो त्यो यावत आत्मभावी, जहिलेसम्म आत्मा रहन्छ तहिलेसम्म हुन्छ। यसोसले यो ब्राह्मणता प्रदान गर्ने गायत्री मन्त्रभन्दा पनि वैष्णवता प्रदान गर्ने अष्टाक्षरी महामन्त्र प्रधान भयो। जसरी अरू आमाहरूमा यशोदा श्रेष्ठ हुनुभयो, यसैगरी अरू मन्त्रहरूमा अष्टाक्षरी महामन्त्र नै प्रधान भनेर जान्नुपर्छ। आचार्य कृपाद्वारा मन्त्रराज अष्टाक्षरी महामन्त्रको अर्थ प्रकाश मलाई होस् भन्ने प्रार्थना नै यो मन्त्रको उद्बोधन हो, यसको अभिप्राय हो, यो जान्नुपर्छ। नन्दबाबा आचार्य हुनुभयो, यशोदा मन्त्र हुनुभयो। अब त्यस पछाडि मन्त्रार्थको उद्बोधन प्रारम्भ गर्नुहुन्छ भगवानको उत्थापनद्वारा। त्रिविक्रम भगवानले आफ्ना चरणले तिनै लोकलाई नापिदिनुभयो। श्रीमन्नारायण अष्टाक्षरी महामन्त्र, विष्णु षडक्षरी र वासुदेव द्वादशाक्षरी यी तीन मन्त्रहरू छन्। ती सबै व्यापक मन्त्र हुन्। त्यसमा पनि अष्टाक्षरी महामन्त्रलाई नै प्रधान व्यापक मन्त्र भनेर अघि पनि हामीले सुनिसकेका छौँ। यसमा कारण के छ भने भगवानको सर्वव्यापकतालाई जसले बताउँछन् तिनलाई व्यापक मन्त्र भनिन्छ। विष्णु षडक्षरीले पनि, वासुदेव द्वादशाक्षरीले पनि र अष्टाक्षरीले पनि भगवान श्री वासुदेवको व्यापकतालाई बताएकै छन्। तर जसरी अष्टाक्षरी महामन्त्रमा पूर्ण रूपमा व्यापकता बताइएको छ, यी अरू दुई मन्त्रमा उति छैन।
त्यस कारणले गर्दा अष्टाक्षरी महामन्त्रकै प्रशंसा यहाँ उपयुक्त हुन्छ। भगवानले आफ्नो व्यापकता त्रिविक्रम अवतारमा देखाउनु भयो। रामावतारमा पनि विश्वरूप त्यसरी देखिनु भएन, कृष्णावतारमा पनि अर्जुनले प्रार्थना गर्नुभयो, अर्जुनका लागि देखाइदिनु भयो। दुर्योधनले बन्दी बनाउन खोज्यो, उसका निमित्त बनाइदिनु भयो। सबैका लागि भगवानले प्रकाशित गर्नु भएन। तर कसैसँग काहीँ कति भेद नगरिकन भगवानले आफ्नो विराट स्वरूप त्रिविक्रम अवतारमा वामन अवतारबाट त्रिविक्रम बन्दाखेरि देखाइदिनु भयो नि। त्यस्तै प्रकारले अष्टाक्षरी महामन्त्रमा जसरी भगवानको व्यापकता वर्णन छ त्यति अरू मन्त्रमा छैन। त्यस कारणले अष्टाक्षरी नै श्रेष्ठ हुनुहुन्छ। यो मन्त्रार्थको सर्वस्व प्रकाशित भइरहेको छ। अब मन्त्रार्थ भनेको स्वयं भगवान हुनुहुन्छ। मन्त्रको प्रमुख अर्थ प्रतिपाद्य देवता भनेको भगवान नै हुनुहुन्छ। यो कुरा जान्न पर्यो। यो मन्त्रार्थको उद्बोधन हो। त्यस पछाडि बलरामजीको उत्थापन गर्न प्रारम्भ गर्नुभयो गोपिनीहरूले। उहाँका चरणको धेरै प्रशंसा पनि गर्नुभयो। यस्ता सुन्दर चरण, जहाँ राखिदियो त्यहाँ सुभिक्षा हुने, सम्पत्ति मिल्ने, विघ्न हट्ने यस्ता चरण भएका भनेर बताउनुभयो। श्री परकालश्वरीले पनि बताउनु भएको छ कि अष्टाक्षरी महामन्त्रको सार अर्थ हो भागवत शेषत्व प्रतिपादन गर्नु। यो सार हो। जस्तो कि उहाँले बताउनुहुन्छ, हजुरका अष्टाक्षरी महामन्त्रको अनुभव गर्दै गर्दै म यस कक्षामा पुगेँ कि जीवात्मा भगवानको शेष होइन रहेछ, भागवत जनको शेष हो रहेछ। यो कुरा मैले जाने। यहाँसम्म मैले अर्थबोध गरेँ भन्नुहुन्छ। किनभने बलरामजी यहाँ भागवत हुनुहुन्छ, शेष हुनुहुन्छ। भगवान कहाँ हुनुहुन्छ? आदिशेष रामावतारमा लक्ष्मण बनेर आउनुभयो। त्यसबेला भाइ हुनुहुन्थ्यो, भगवान दाजु हुनुहुन्थ्यो। जे भनेको त्यही मान्नु पर्यो। मनमा नै यसो विचार गर्नुभयो। भगवानले भनेको मान्दा मान्दै भगवानले दुःख पाउनुभयो। अब मैले जितेर केही गर्न नपाउने, वनवास गएँ। आखिर म दाजु थिएँ भने त्यसबेला ती अपायहरू, ती आपत्तिहरू भगवानको म रोक्न सक्थेँ होला। यो कामना भइरहेको थियो लक्ष्मणजीलाई। भगवानले विचार गर्नुभयो, शेषजी यो अवतारमा त सम्भव छैन, अर्को अवतारमा तपाईँको मनोवाञ्छा पुरा हुनेछ। त्यस कारणले कृष्णावतारे अस्मिन् बलभद्र रूप अग्रजत्वेन अवतीर्य, भगवानले शेषजीको इच्छा पुरा गरिदिनु भयो। बलरामजी दाजु भनेर अवतार ग्रहण गर्नुभएको छ। अब त दाजुले भनेको भाइले मान्न पर्ने भयो नि। अब भने भगवानको परिपूर्ण रक्षा गर्न मैले पाउने भएँ, सेवा गर्न पाउनु भएँ भनेर ढुक्क हुनुहुन्छ बलरामजी। चरित्रमा पनि यही नै सुन्न पाइन्छ। हेर्नु, श्री विष्णु पुराण, श्रीमद् भागवत इत्यादि गरेका ग्रन्थहरू अवलोकन गर्दा जति बेला दाजु बलरामजीलाई नलिकन वनमा जानुहुन्थ्यो भगवान, त्यस दिन ठुलो आपत्ति आइलाग्थ्यो। त्यो कालिया नागलाई भगवानले निग्रह गर्ने समयमा पनि भगवान अघिल्ला दिन साँझ झगडा गर्नुभयो बलरामजीसँग। बलरामजीले भन्नुभयो, कन्हैया भोलि तिमीसँग गाई हेर्न जान्न। भगवान यही चाहँदै हुनुहुन्थ्यो, लिएर जानुभयो सबैलाई। बलरामजी जानुभएको छैन। उता त्यो विषैलो पानी पिए गाईहरूले सबै मुर्छा परेका छन्। ती बालकहरू पनि मुर्छा परेर लडेका छन्। भगवान कदम्बका वृक्षमा चढेर पिताम्बरले कम्बर कसेर फाल हान्नुभयो। त्यो कालिया आयो, युद्ध भयो। भगवानलाई कालियाले लपेटेको छ। उता यस्ता मैयालाई अनेक प्रकारको अनिष्टको सूचना हुन्छ। किनभने सन्तानलाई कुनै आपत्ति पऱ्यो भने आमालाई त्यो चेष्टा हुन्छ। त्यो वात्सल्य नै त्यस्तो हो, धर्म, जसले गर्दा काहीँ नै सन्तान हुन्, उनलाई परेको आपत्ति आमालाई पहिले बोध हुन्छ। मैयाले भन्नुभयो, बलराम आज तिमीलाई नलिकन कन्हैया गए, केही आपत्ति आयो होला, जाउँ। दौडेर जानुहुन्छ। जाँदा भगवान त्यसरी नागपासमा बेरिनु भएको छ। यो आपत्ति किन आयो त भने बलरामजीलाई नलिकन जानाले आयो। यदि बलरामजी जानुहुन्थ्यो भने आदिशेष सर्प जातिका हुनुहुन्छ, उहाँलाई देख्ने बित्तिकै कालिय ठिक लागिहाल्थ्यो नि, त्यो आपत्ति आउँथ्यो। र एकदा तु बिना रामम कृष्णो वृन्दावनम ययौ, बलरामजीलाई छोड्नाले गर्दा यो आपत्ति आयो। अब यतातिर श्री रङ्गराज स्तवमा पनि बताउनुहुन्छ पराशर भट्ट स्वामीजी, यद्विश्लेषलवोऽपि कालिय भुवे कोलाहलाया भवत। एकछिन मात्रै पनि भगवानका साथमा हजुरको विश्लेष हुनाले गर्दा
त्यो कालीय दहमा पुगेर कोलाहल हुन गयो, त्यो आपत्ति आइलाग्यो। त्यस कारणले शेषजीको सम्बन्ध सदैव भगवानका लागि अपेक्षित छ। शेष यसरी सेवा गर्नुहुन्छ भगवानको। भगवान श्रीकृष्णको रक्षाका निमित्त नै अवतीर्ण हुनुभएको छ श्री बलरामजी। त्यस कारणले त बलरामजी वसुदेवजीका टोकरीका पछिल्तिर भगवान बालक बन्नुभएको छ, भोकेर जाँदै हुनुहुन्छ। बालकलाई ठन्डी लाग्छ, मेरा प्रभुलाई कति कठिन भयो। आज वर्षा पनि भइरहेको छ, यो भाद्र महिना रात्रिको समय छ, प्रभुलाई कष्ट भयो भनेर शेषो नगाद बारी निवारयन फणैही, सुखदेव स्वामीजीले भन्नुहुन्छ, छाता जस्तो भनेर फणा फिजाएर भगवानको सुरक्षा गर्नुभयो शेषजीले भनेर। भगवानको सेवा गर्नका निमित्त, रक्षा गर्नका निमित्त, भगवानको मङ्गलानुशासन गर्नका निमित्त प्रधान हुनुहुन्छ श्री शेषजी। यसबाट के जान्नु पर्यो, उहाँको उत्थापन भनेको भागवत शेषत्वको उत्थापन। भगवानको हुँ भन्नुभन्दा पनि भगवानका जन, भागवत जनको अधीनमा रहेर म रहन्छु, उहाँको हुँ भन्नुमा यसमा झन् ठुलो बल छ। किनभने भगवानका भक्तको हुँ भन्दाखेरि त्यो भगवानको स्वतः हुन्छ। यसोसले भगवान त अर्थात् विग्रहमा बोल्नुहुन्न, चल्नुहुन्न, हिँड्ने डुल्ने चल्ने भगवान साक्षात् त भागवत जनहरू हुनुहुन्छ, वैष्णव जनहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूको अत्यन्त परतन्त्र हुँ, उहाँहरूको विधेय हुँ, उहाँहरूको अधीन हुँ भनेर यसरी अनुभव गर्नु नै यो जीवात्माको स्वरूप चिन्तन हो। त्यसो हुनाले यहाँनिर बलरामजीको उत्थापन भनेको मन्त्रसारको उत्थापन। 4 भयो। मन्त्र साक्षात् यशोदा हुनुभयो, मन्त्र दिनेवाला आचार्य नन्दबाबु हुनुभयो, त्यसै गरी भगवान मन्त्रको अर्थ हुनुभयो, मन्त्रको सार बलरामजी हुनुभयो। त्यस कारणले नन्द बाबा भनेर आचार्यको उत्थापन, यशोदा मैया भनेर मन्त्रको उत्थापन, भगवान भनेर मन्त्रार्थको उत्थापन र बलरामजी भनेर मन्त्रसारको उत्थापन। यो रहस्य हामीले बुझ्नुपर्छ। त्वद् अनुजेन सह त्वम उद्बुध्यस्व, हजुर आफ्ना भाइसहित उठ्नुहोस् भन्नुको तात्पर्य चाहिँ के हो भने भागवत शेषत्वभन्दा अलग होइन। भगवानको शेष हो, भगवानको वस्तु हो भन्नुभन्दा फरक म भागवतको हुँ भन्नु होइन। किनभने भागवत भनेकै भगवानका हुन्, भगवानकाको पराधीन बन्नु भनेको भगवानकै बन्नु हो। त्यस कारणले यहाँनिर बलरामजी हजुर उठ्दा भगवानलाई पनि उठाइदिनुहोस्। त्यस कारणले भागवत शेषत्वमै अन्तर्निहित हुन्छ। भगवत शेषत्वको परम पल्लो सीमा जो हो, पराकाष्ठा भनिन्छ, त्यसलाई नै भागवत शेषत्व भनिन्छ। यो कुरा जान्नु पर्यो। अनि भागवत शेषत्व बिना सम्पन्न हुन सक्दैन, भगवत शेषत्व पनि भागवत शेषत्व बिना रहन सक्दैन। यी कुराहरूलाई रहस्यद्वारा हामीले बुझ्नुपर्छ। त्यस पछाडि भन्नुभयो बलभद्र जो हुनुहुन्छ उहाँ जेठा हुनुहुन्छ, भगवान श्रीकृष्ण कान्छा हुनुहुन्छ। यसको तात्पर्य पनि के हो भने भगवत शेषत्वभन्दा भागवत शेषत्व प्रधान हो। अघि पनि बताइयो, भगवान बोल्नुहुन्न, श्रीमूर्तिमा विग्रहमा हुनुहुन्छ, तर बोल्ने चल्ने भगवान भनेका साक्षात् आचार्य भागवतजनहरू नै हुनुहुन्छ। त्यस कारणले दाजु भनेको अत्यन्तै मन्त्रको उपल्लो अर्थ चाहिँ के हो त भन्दा भगवत शेषत्वभन्दा पनि भागवत शेषत्व। जीवात्मा भगवानको हो भन्नुभन्दा पनि भगवानका भएका भागवतजनको हो भन्नुमा यसको परम तात्पर्य छ भनेर जान्न पर्यो। यही नै हो भागवत शेषत्व रूपस्य अर्थस्य ज्यायस्त्वम, भगवत शेषत्व रूप अर्थस्य अवरत्वम। महामन्त्रमा भएको भगवत शेषत्व कान्छो र भागवत शेषत्व जेठो अर्थ हो। यही कुरा जान्न पर्यो। यसै कुरालाई आज गोदादेवीले गोपी भावद्वारा यस गाथामा सम्झाउनु भयो। 4 को उत्थापन भयो, नन्दबाबाको, यशोदा मैयाको, भगवानको र बलरामजीको। यसबाट आचार्य, मन्त्र, मन्त्रार्थ र मन्त्रसारको उत्थापन हामीले सारमा बुझ्यौँ। अब यस गाथाको संग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई विश्राम गरौँ। सर्वस्वोदारनन्द प्रभुवर भगवन् जागृहि स्वामिनी स्त्री रत्न श्रीमद यशोदे त्यजशयन रुचिं लोकविक्रान्तपाद
स्वामिन् देवाधिदेव त्यजशयनरुचिं रौहिणेय प्रसिद्ध्य सौभाग्योत्तिष्ठतूर्णं सममनुजनुषेत्युचुषीं नौमि गोदाम्। जय श्रीमन्नारायण।